नमस्ते नमस्ते साथीहरु यहाँहरु सबैजनालाई गुड इभिनिङ नमस्ते 108 जना साथीहरु वेटिङमा हुनुहुन्छ सरी आज अलिकति ढिलो भयो अलिकति यहाँ टेक्निकल इस्युले गर्दाखेरि यो जुन तपाईहरुलाई डिस्प्लेमा देखाउने क्विज डिस्प्लेमा देखाउनको लागि समस्या भइरहेको थियो अहिले समाधान भइसकेको छ नमस्ते नमस्ते सबैजनालाई नमस्ते नमस्ते आज अलिकति ढिलो भएको छ केही छैन हामी आज जात जाति र धर्म संस्कृति विशेष एपिसोड लिएर उपस्थित भइसकेका छौं थ्यांक यू सो मच यहाँहरुलाई यो प्रतीक्षाको लागि र आजको लागि हामी आजको क्वेशन तर्फ ढिलो यतिकै ढिलो भइसकेका छौं हामी फटाफट सुरु गरिहाल्नै हाल्छौं ओके यहाँहरुको स्क्रिनमा पहिलो क्वेशन आइसकेको छ चेपाङ जातिहरुको बसोबास कहाँ रहेको छ चेपाङ जातिहरुको बसोबास कहाँ रहेको छ यहाँहरु सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ साथीहरु जो साथीहरु ओके जोडिनु भएको छैन एकचोटी कृपया लाइक र शेयर गर्न नभुल्नु होला मकवानपुर भन्दै हुनुहुन्छ साथीहरुले ओके धेरै जना साथीहरुले यति धेरै प्रतीक्षा यति लामो समयसम्म प्रतीक्षा गर्नुभएको छ थ्यांक यू सो मच त्यसको लागि यहाँहरु सबैजनालाई हामी धन्यवाद भन्न चाहन्छौं थ्यांक यू सबैजना साथीहरुलाई ओके साथीहरुको कमेन्टको प्रक्रिया कमेन्ट पनि आउँदैछन् मकवानपुर भन्दै हुनुहुन्छ मकवानपुर चितवन मकवानपुर भन्दै हुनुहुन्छ सही जवाफ रहेको छ यहाँहरुको चितवन पनि हो मकवानपुर पनि हो धादिङ पनि गोरखा पनि है चितवन मकवानपुर धादिङ र गोरखामा बसोबास रहेको छ चेपाङ जातिहरुको बसोबास कहाँ रहेको छ चितवन मकवानपुर गोरखा र धादिङ जिल्लामा चेपाङ जातिहरुको बसोबास रहेको छ अर्को क्वेशन रहेको छ चेपाङका कतिवटा जाति छन् चेपाङका कतिवटा जाति छन् साथीहरु चेपाङका कतिवटा जातिहरु रहेका छन् यहाँहरुको स्क्रिनमा आजको दोस्रो प्रश्न रहेको छ चेपाङका कतिवटा जातिहरु रहेका छन् चेपाङका कतिवटा जाति रहेका छन् ओके 158 जना साथीहरु जोडिसक्नु भएको छ थ्यांक यू सो मच यहाँहरुलाई कृपया यहाँहरुले अझै पनि फटाफट शेयर गर्न नभुल्नु होला 264 भन्दै हुनुहुन्छ साथीहरुले दुई प्रकारका रहेका छन् कि चार छन् कि छ छन् साथीहरु यहाँहरुले ओके धेरै जना साथीहरुले दुई भन्नु भएको छ यहाँहरुको सही जवाफ रहेको छ दुई चेपाङका कतिवटा जाति छन् दुई ती के हुन् त भन्दाखेरि पुकुन्थली र कछारे गरेर चेपाङ जातिका दुईवटा जातहरु रहेका छन् चितवन मकवानपुर गोरखा धादिङ जिल्लामा बसोबास रहेका चेपाङ जातिहरुका दुईवटा जातहरु रहेका छन् ती के हुन् त पुकुन्थली र कछारे गरेर दुईवटा जातहरु रहेका छन् यो सँगै अर्को प्रश्न रहेको छ गुरुङ जातिको पुरोहितलाई के भनिन्छ गुरुङ जातिको पुरोहितलाई के भनिन्छ साथीहरु गुरुङ जातिको पुरोहितलाई के भनिन्छ सरी गुरुङ जातिको पुरोहितलाई के भनिन्छ यहाँहरुको स्क्रिनमा अर्को आन्सर क्वेशन आइसकेको छ गुरुङ जातिको पुरोहितलाई के भनिन्छ ओके घ्याम्रे ब्राह्मण भन्दै हुनुहुन्छ साथीहरुले ओके घ्याम्रे ब्राह्मण के हो त घ्याम्रे के हो अलि कडाइ छ फेरि ब्राह्मण घ्याम्रे भन्दै हुनुहुन्छ घ्याब्रे ओके ह्याम्ब्रे ब्राह्मण है ह्याम्ब्रे ब्राह्मण गुरुङ जातिको पुरोहित अलिकति प्रोनाउन्सिएसन नै गाह्रो छ यसको गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ लामा होला लामा हैन है साथी लामा होइन ह्याम्ब्रे ब्राह्मण गुरुङ जातिको पुरोहित त्यसै गरेर गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ विभिन्न जात जातिहरुले चित्रहरु पनि पुराती चित्र भन्दै हुनुहुन्छ सही जवाफ रहेको छ यहाँहरुको पुराती चित्र गुरुङ जातिहरुले घरको भित्तामा कोर्ने चित्रलाई पुराती चित्र भनिन्छ गुरुङ जातिहरुमा के छ पौवा चित्र होइन साथीहरु पौवा चित्र होइन पुराती चित्र है पुराती चित्र गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ पुराती चित्र भनिन्छ यो सँगै गुरुङ महिलाले पिठ्युमा भिर्ने गादो भिर्ने कपडालाई के भनिन्छ गुरुङ महिलाहरूले जुन गादो भिर्ने कपडा जुन गादो भिरेको देख्नु भयो होला नि यसो गुरुङ जातिहरुले घलेक भन्दै हुनुहुन्छ घलेक वा पेटाङ्गे पनि भनिन्छ है साथीहरु घलेक अथवा पेटाङ्गे पनि भनिन्छ घलेक वा पेटाङ्गे के हो गुरुङ महिलाले पिठ्युमा गादो भिर्ने कपडा हो आज 150 वटा क्वेशन रहेका छन् महत्त्वपूर्ण प्रश्नहरु जात जाति तथा धर्म संस्कृति सम्बन्धी 150 वटा क्वेशनहरु रहेका छन् हामी 50औं क्वेशनमा पुगिसकेपछि हामी पहिलो लाइभ क्विज गेम खेल्ने छौं त्यसपछि हामी दोस्रो लाइभ क्विज गेम खेल्ने छौं र हिजोको प्राइज विजेता साथीहरुले पनि रिचार्ज कार्डको लागि मेसेज गर्नु भएको छैन यहाँहरुले मेसेज गर्नु होला है ओके यसै गरेर छैटौं प्रश्न रहेको छ चिउरीको बोर्डलाई सम्पत्ति मान्ने जाति कुन हो चिउरीको बोर्डलाई 201 जना साथीहरु जोडिसक्नु भएको छ थ्यांक यू सो मच यहाँहरुले कृपया यहाँहरुले फटाफट लाइक र शेयर गर्न नभुल्नु होला ओके 74 करोड भन्दै थालिसक्नु भयो साथीहरुले ओके नमस्ते सबैजना साथीहरुलाई भर्खर पनि आउँदै हुनुहुन्छ साथीहरु यहाँहरु सबैजनालाई स्वागत छ चेपाङ भन्दै हुनुहुन्छ ओके चिउरीको बोर्डलाई सम्पत्ति मान्ने चिउरीको बोर्डलाई यो यिनीहरुले के गर्ने गर्दछन् विवाहमा चिउरीको बोर्ड दाइजो दिने गर्छन् र
चिउरीको बोर्डलाई सम्पत्ति मान्ने, तपाईहरुले चिउरीको बोर्ड दाइजो दिने जाति भनेर चेपाङ पढ्नु भएको छ, तर सम्पत्ति मान्ने कुन हो भनेर चाहिँ झुकिनुहुन्छ होला भन्ने लागेको थियो, तपाईहरु झुकिनु भएन। चेपाङ जाति चिउरीको बोर्डलाई सम्पत्ति मान्ने जाति चेपाङ जाति। यो सँगै दुलहा र दुलैको टाउको 3 पटक ठोक्काएर विवाह गर्ने चलन कुन जातिमा रहेको छ? हेर्नुस् है, विवाहमा कतिपय जातिहरूले के गर्ने गर्छन्, जात जातिकाहरूका विवाह सम्बन्धी पनि छुट्टै प्रचलनहरू रहेका छन्, आफ्ना आफ्नै युनिक प्रचलनहरू रहेका छन्। त्यस्तै दुलहा र दुलैको टाउको 3 पटक ठोक्काएपछि मात्रै दिमाल चेपाङ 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 भन्दै हुनुहुन्छ। ओके, चेपाङ, धेरैजना साथीहरूले चेपाङ भनिरहनु भएको छ, सही जवाब रहेको छ यहाँहरुको चेपाङ। दुलहा र दुलैको टाउको 3 पटक ठोक्काएर विवाह सम्पन्न गर्ने अथवा विवाह गर्ने चलन कुन जातिमा रहेको छ त? चेपाङ जातिमा रहेको छ। यो सँगै चेपाङ जातिको पुरोहितलाई चाहिँ के भनिन्छ भन्नुस् त? चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? साथीहरु, यहाँहरुको स्क्रिनमा अर्को क्वेशन आइसकेको छ। पाण्डे भन्दै हुनुहुन्छ छवि भण्डारीजीले, त्यसै गरेर पाण्डे भन्दै हुनुहुन्छ, पाण्डे नै लेख्न लाग्नु भयो होला कल्पना भण्डारीजीले, त्यसै गरेर लीला चौलागाईजीले पाण्डे भन्दै हुनुहुन्छ, सबिना पोखरेलजीले पाण्डे भन्दै हुनुहुन्छ, रुसा कार्कीजीले पनि पाण्डे भन्दै हुनुहुन्छ। यहाँहरु सबैजनाको सही जवाफ रहेको छ, यहाँहरु सबैजनाले सही जवाब दिनुभएको छ। ओके, 245 जना साथीहरु जोडिसक्नु भएको छ, कृपया यहाँहरुले फटाफट अझै पनि शेयर गर्न नभुल्नु होला। पाण्डे नै हो, चेपाङ जातिको पुरोहितलाई पाण्डे भनिन्छ। घ्याम्रे ब्राह्मण भनेर चाहिँ गुरुङ जातिको पुरोहित भनेर अघि जान्यौं। त्यस्तै गन्धर्वहरुको कुल देवतालाई के भनिन्छ? गन्धर्वहरुको कुल देवतालाई के भनिन्छ? ल कमेन्ट गर्नुस् त, यो चाहिँ अलिकति थोरै कमेन्ट आउन सक्छ। गन्धर्वहरुको कुल देवतालाई के भनिन्छ? गन्धर्व जातिको कुल देवतालाई के भनिन्छ? गन्धर्व जातिको कुल देवतालाई के भनिन्छ? 249 जना साथीहरु हुनुहुन्छ। मस्टो भन्दै हुनुहुन्छ, मस्टो होइन साथी। ओके, बिजुलाङ्गो भनेर लक्ष्मी राईजीले सबैभन्दा पहिले सही जवाब दिनु भएको छ। त्यसै गरेर अन्य साथीहरुको हेरौं। ओके, त्योभन्दा तल बिजुलाङ्गो भनेर समीर, ओके, धेरैजना साथीहरुले कमेन्ट गरिसक्नु भएको रहेछ, कमेन्ट माथि गइसक्यो। बिजुलाङ्गो सही जवाब रहेको छ, बिजुलाङ्गो। गन्धर्व जातिहरुको कुल देवतालाई के भनिन्छ? बिजुलाङ्गो भनिन्छ। गन्धर्व जातिको कुल देवता बिजुलाङ्गो हो भने अब भन्नुस्, गन्धर्व जातिले गाउने वीर गाथायुक्त गीतलाई के भनिन्छ? उनीहरुले गन्धर्व जातिहरुले जुन गाउँछन् गीत, वीर गाथायुक्त गीत, त्यसलाई के भनिन्छ? यहाँहरुले कमेन्ट गर्दै गर्नु होला। त्योभन्दा अगाडि यहाँहरुलाई जानकारी गरौं, शिक्षक सेवा आयोग र प्रशासका कक्षाहरुको खरी सञ्चालन भइरहेका छन्। खरिदार असै इन्स्पेक्टरको पनि सेवा सम्बन्धी कक्षाहरु सञ्चालन भइरहेका छन्। खरिदारको नयाँ कक्षा सञ्चालन भइरहेको छ अस्तिबाट, र अधिकृत र नासुको बिहान रिटर्न कक्षा सञ्चालन भइरहेको छ। र यहाँहरुले चाहिँ जो साथीहरु जोइन हुनु भएको छैन, जोइन हुनु होला। त्यस्तै गरेर नेपाल विद्युत प्राधिकरण र नेपाल वायु सेवा निगम र विद्युत प्राधिकरणको कक्षा पनि सञ्चालन भइरहेको छ, यहाँहरु जोइन हुनु होला। जयमल पत्ता भन्दै हुनुहुन्छ, कर्खा साथी, कर्खा हे। ओके, जयमल पत्ता पनि छ, जयमल पत्ता र कर्खा भन्नु भएको छ साथीहरुले। जयमल पत्ता र कर्खामा नजुकिनु होला, जयमल पत्ता होइन, कर्खा जाति, कर्खा, सरी, वीर गाथायुक्त भनेर सोधेको छु मैले। वीर गाथायुक्त चाहिँ कुन हो त? कर्खा हो। वीर गाथायुक्त चाहिँ कुन हो? कर्खा। वीर गाथायुक्त जुन चाहिँ गन्धर्व जातिले गाउने वीर गाथायुक्त गीत कर्खा हो। गन्धर्व जातिले गाउने वीर गाथायुक्त गीत चाहिँ कुन हो त? कर्खा। यो सँगै ओके, कर्खा। असै इन्स्पेक्टरको अनलाइन क्लास भन्दै हुनुहुन्छ नेपाल कल्चरले। ओके, असै इन्स्पेक्टरको क्लास भइरहेछ साथी। झ्याउरे कुन जातिले गाउने गीत हो? झ्याउरे कुन जातिले? ओके, कर्खा, वीरगाथा, गन्धर्व जातिहरुले गाउने वीरगाथायुक्त गीतलाई कर्खा भनिन्छ भने अब भन्नुस्, झ्याउरे कुन जातिले गाउने गीत हो? झ्याउरे कुन जातिले गाउने गीत हो? झ्याउरे गीत कुन जातिले गाउने गीत हो? गन्धर्व, मगर, क्षेत्री, गन्धर्व, मगर, गाइनेहरुले भन्दै हुनुहुन्छ, गाइने। ओके, गाइने भन्ने बित्तिकै हामीले गन्धर्व जातिहरुलाई सम्झिन्छौं। मगर, गुरुङ लगायतका कमेन्टहरु आइरहेको छ। झ्याउरे गीत गन्धर्व जातिले, झ्याउरे गीत पनि गन्धर्व जातिहरुले, गुरुङ जातिहरुमा पनि प्रचलनमा छ यो है। यो सँगै मालाश्री कुन जातिले गाउने गीत हो? मालाश्री गीत कुन जातिले गाउने गीत हो? मालाश्री चाहिँ कुन जातिले गाउने गीत हो? मालाश्री कुन जातिले गाउने गीत हो? मालाश्री गीत। ओके, गन्धर्व भन्दै हुनुहुन्छ, सही जवाफ रहेको छ गन्धर्व। मालाश्री गीत पनि कुन जातिले गाउने गीत हो त? गन्धर्व जातिले गाउने गीत हो। यो सँगै गनगाई जातिलाई अर्को के नामले चिनिन्छ? हेर्नुस् है, यो अर्को फलानो जातिलाई अर्को कुन नामले चिनिन्छ भनेर यो भन्दा पहिला क्वेशन पनि सोधिसकेका क्वेशनहरु छन्। अब गनगाई नै नसोधे पनि अन्य जातिहरुको सोधिएको छ, त्यसकारण तपाईहरुले के गर्ने, कुनै जातिलाई अर्को के नामले चिनिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले जान्ने। गन्धर्व जातिलाई अर्को के नामले चिनिन्छ? गनगाई जातिलाई अर्को के नामले चिनिन्छ? मण्डल भन्दै हुनुहुन्छ साथीहरुले, सही जवाब रहेको छ। गनगाई जातिलाई अर्को के नामले चिनिन्छ त? मण्डल नामले पनि चिनिन्छ। गनगाई जातिलाई अर्को मण्डल नामले पनि चिनिन्छ। यो सँगै गनगाई जातिको कुल देवतालाई के भनिन्छ त भन्दाखेरि गनगाई जातिको कुल देवतालाई महावीर वा ठाकुर भनिन्छ। महावीर वा ठाकुर
के हो गन्धर्व जातिको कुल देवता गन्धर्व जातिको कुल देवतालाई गन्धर्व जातिको कुल देवतालाई के भनिन्छ गन्धर्व जातिको महावीर वा ठाकुर गन्धर्व के रे गनगाई र गन्धर्वमा झुकिरहेछु म गनगाई है साथीहरु गनगाई। यो सँगै बुहारीले जेठाजु अर्थात श्रीमानको दाजुलाई जेठाजु भनिन्छ। यहाँहरु सबैजनालाई जानकारी नै होला बुहारीले जेठाजुलाई छुन नहुने चलन कुन जातिमा रहेको छ। बुहारीले जेठाजु अर्थात श्रीमानको दाजुलाई छुन नहुने चलन कुन जातिमा रहेको छ। बुहारीले जेठाजु अथवा चाहिँ श्रीमानको दाजुलाई चाहिँ छुन नहुने चलन बाहुन भन्दै हुनुहुन्छ। बाहुन जातिहरुमा पनि कहीं छ है साथीहरु बाहुनमा पनि, तर अहिले त्यस्तो विधि प्रचलनकै रूपमा छैन। ब्राह्मण भन्दै हुनुहुन्छ साथीहरु। यो चाहिँ गनगाई जातिमा छ। गनगाई जातिमा एकदमै स्ट्रिक्टली यिनीहरुको कल्चर हो। तर अरु जातिहरुमा पनि केही जातिहरुमा प्रचलन हुन सक्छ। जस्तो कुन जातिको बसोबास कहाँ छ भन्ने कुरामा सबैभन्दा बढी बसोबास कुन ठाउँमा छ त्यो ठाउँलाई लिन्छौं नि हैन, त्यो ठाउँलाई लिन्छौं। तर बसोबास त हरेक जिल्लाहरुमा भनेपछि हैन। अब काठमाडौँमा चाहिँ जति जातिहरु छन् प्राय सबै होलान् के, तर काठमाडौँमा त्यो जातिको बसोबास छ भनिदैन नि हैन। त्यस्तै यो ब्राह्मणहरुमा पनि छ हैन। बुहारीले जेठाजु छुन नहुने, तर एकदमै कल्चरको रूपमा चाहिँ एकदमै स्ट्रिक्टली फलो गर्ने चाहिँ बुहारीले जेठाजुलाई अर्थात श्रीमानको दाजुलाई छुन नहुने चलन चाहिँ गनगाई जातिहरुमा रहेको छ। उनीहरुको चाहिँ प्रचलन त्यो रहेको छ। यो सँगै आजको अर्को क्वेशन यहाँहरुको स्क्रिनमा गनगाई जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? गनगाई जातिहरुको बसोबास कहाँ रहेको छ? ल्याक अफ नेट भन्दै हुनुहुन्छ साथीहरुले। यहाँबाट चाहिँ एकदमै क्लियर छ साथी है। ओके गनगाई जातिहरुको कल्चर ओके गनगाई जातिहरुको बसोबास कहाँ रहेको छ? झापा भन्दै हुनुहुन्छ साथीहरुले। गनगाई जातिहरुको झापा र मोरङ दुवै जिल्लाहरुमा रहेको छ। साथीहरुले झापा मोरङ भनिरहनु भएको छ। झापा र मोरङमा गनगाई जातिहरुको बसोबास झापा र मोरङ जिल्लामा रहेको छ। 315 जना साथीहरु जोडिसक्नु भएको छ। थ्यांक यू सो मच यहाँहरुलाई। यहाँहरु सबैजनालाई लोकसेवा ज्ञानको यो लाइभ क्विज एपिसोडमा स्वागत छ। र यहाँहरु फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि लोकसेवा ज्ञान सर्च गरेर यहाँहरु युट्युबमा आउनु होला। लोकसेवा ज्ञान युट्युब च्यानलमा यहाँहरुले लाइभ प्रत्यक्ष रूपमा लाइभ क्विज हेर्न सक्नुहुनेछ। ओके झापा र मोरङ भन्दै हुनुहुन्छ साथीहरुले। ओके झापा र मोरङमा गनगाई जातिहरुको बसोबास रहेको छ भने अब अर्को क्वेशन राजवंशीहरुले बोल्ने भाषालाई के भनिन्छ? ताजपुरिया भनेर सही। ओके सही जवाफ रहेको छ यहाँहरुको ताजपुरिया भाषा राजवंशी जातिहरुले बोल्ने भाषालाई ताजपुरिया भाषा भनिन्छ। खाम्जी होइन साथी। खाम्जी र खाम्चीमा तपाईहरु फेरि ओके खाम्जी र खाम्चीका कुराहरु अहिले एकछिनमा आउँछन्। तपाईहरुले चाहिँ हेर्दै गर्नु होला। र राजवंशी जातिहरुले बोल्ने भाषालाई चाहिँ ताजपुरिया भनिन्छ है। राजवंशी जातिहरुले बोल्ने भाषालाई ताजपुरिया। यो सँगै हुक्का हक्की पर्व कुन जातिले मनाउने पर्व हो? हुक्का हक्की पर्व कुन जातिले मनाउँछन् त भन्दा यो पनि राजवंशी जातिहरुले मनाउँछन्। राजवंशी जातिले मनाउने पर्व हुक्का हक्की पर्व। अर्को प्रश्न रहेको छ राजवंशी जातिहरुले आफूलाई कसको वंशज मान्दछन्? राजवंशी जातिहरुले आफूलाई कसको वंशज मान्दछन् भन्दाखेरि राजवंशी जातिहरुले कसको वंशज मान्छन् त भन्दाखेरि किराँतको वंशज मान्छन्। राजवंशी जातिहरुले कसको वंशज मान्छन्? आफूलाई किराँतको वंशज मान्छन्। राजवंशी जातिहरुले बोल्ने भाषा ताजपुरिया र हुक्का हक्की पर्व राजवंशी जातिमा प्रचलनमा रहेको छ। र यिनीहरुले के गर्छन्? आफूलाई किराँतहरुको वंशजका रूपमा मान्दछन्। यो सँगै कुसुण्डा जातिको बसोबास कहाँ रहेको छ साथीहरु? यो कुसुण्डा जातिको तपाईहरुले फेरि कमेन्ट गर्न थाल्नुभयो भने धेरै ठाउँहरुमा छ। धेरै ठाउँतिर छ। यो सल्यान, दाङ, प्युठान र सुर्खेतको जंगलतिर। तपाईहरुलाई यो बाहेकका यी क्वेशन यी अप्सन बाहेकका अप्सनहरु दियो यो मध्ये कुनै दिन सक्छ अथवा दुईटै दिन सक्छ हैन। कुन दाङ बाँके भन्दै हुनुहुन्छ साथीहरुले। ओके यो सबै जिल्लाहरुमा हेर्नुस् है। दाङ, प्युठान, सल्यान, सुर्खेत का जंगल साइडतिर चाहिँ के छ? कुसुण्डा जातिहरुको बसोबास रहेको छ। यो सँगै अर्को प्रश्न रहेको छ कुसुण्डाहरुले आफूलाई कसको वंशज मान्ने गर्दछन्? ल भन्नुस् त। राजवंशी जातिहरुले चाहिँ आफूलाई किराँतको वंशज मान्ने गर्दछन् भने कुसुण्डाहरुले आफूलाई कसको वंशज मान्ने गर्दछन्? राजवंशी जातिहरुले आफूलाई किराँतको वंशज मान्ने गर्छन् भने कुसुण्डा जातिले आफूलाई कसको वंशज मान्ने गर्दछन्? कुसका भन्दै हुनुहुन्छ। ओके सबैभन्दा पहिला कसले कमेन्ट गर्नु भयो? कुसका। ओके लीला चौलागाई जी र त्यसै गरेर पूनम अधिकारी जी सबैजनालाई यहाँहरुलाई बधाई छ। कुसुण्डाहरुले आफूलाई कसको वंशज मान्ने गर्दछन् त? कुसका वंशज मान्ने गर्दछन्। कुसुण्डाहरुले आफूलाई कुसको वंशज मान्ने गर्छन् भने राजवंशीहरुले किराँत नझुकिने। र भसौनिया नामक प्रेती देवता मान्ने जाति कुन हो? भसौनिया नामक हेर्नुस् है। भसौनिया नामक प्रेती देवता मान्ने
यो चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ यहाँहरुको लागि, अलि नयाँ पनि हुन सक्छ। 344 जना साथीहरु जोडिसक्नु भएको छ। थ्यांक यू सो मच यहाँहरु सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। र यहाँहरुले लाइक शेयर र सपोर्ट हामीलाई सपोर्ट गर्नको लागि लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला साथीहरु। भसौनिया नामक कुसुण्डा नै हो भन्दै हुनुहुन्छ। कुसुण्डा होइन साथी, कुशवाडिया कुसुण्डा होइन, भसौनिया नामक प्रतिदेवता मान्ने जाति कुशवाडिया जाति। कुशवाडिया जातिले भसौनिया नामक प्रतिदेवता मान्ने गर्दछन्। ओके, यो सँगै कुशवाडिया जातिलाई अर्को के नामले चिनिन्छ? हेर्नुस् है, कुशवाडिया जातिलाई अर्को के नामले चिनिन्छ? कुशवाडिया जातिलाई अर्को के नामले चिनिन्छ? बकरे गनगाई जातिलाई अर्को के नामले चिनिन्छ भनेर मण्डल भनेर जान्नुभयो। गनगाई जातिलाई मण्डल भनिन्छ भने अब भन्नुहोस् कुशवाडिया जातिलाई अर्को के भनिन्छ? कुशबन्दिया भन्दै हुनुहुन्छ लीलाराज चौलागाईजीले। सही जवाब रहेको छ कुशबन्दिया। कुशवाडिया जातिलाई अर्को कुशबन्दिया नामले पनि चिनिन्छ। यो सँगै आजको 24औं प्रश्न यहाँहरुको स्क्रिनमा, कुमालहरुको मुख्य पेशा के हो? कुमाल जातिहरुको मुख्य पेशा के हो साथीहरु? आजको यहाँहरुको 24औं प्रश्न कुमाल जातिको माटाका भाँडाहरु बनाउने भन्दै हुनुहुन्छ लीलाराजजीले। ओके, माटाका भाँडा भन्दै हुनुहुन्छ प्रकाश भुसालजीले पनि। ओके, पट मेकर भन्दै हुनुहुन्छ। ओके, माटाका भाँडाहरु बनाउने पेशा कुमाल जातिहरुको पेशा माटोको भाँडाहरु बनाउँछन्। यो सँगै विवाहमा सन्धि बीच लडाई गर्ने चलन। हेर्नुस् है, विवाहमा 3 पटक टाउको ठोक्काएर विवाह सम्पन्न गर्ने जाति को हो भनेर चेपाङ जाति भनेर यहाँहरुले जान्नुभयो। र विवाहमा सन्धिहरु बीच लडाई गर्ने, सन्धि बीच विवाहमा के गर्ने? विवाहमा सन्धि बीच लडाई गर्ने चलन कुन जातिमा रहेको छ? ओके, साथीहरुले कुमाई पनि भनेर कमेन्ट गर्दै हुनुहुन्छ। कुमाई चाहिँ होइन है साथी, कुमाई र कुमाल छुट्टा छुट्टै हो है। कुमाल भनेको छुट्टै हो, कुमाई भनेको छुट्टै हो है। ओके, कुमाल विवाहमा सन्धि बीच लडाई गर्ने चलन पनि कुन जातिमा रहेको छ त? कुमाल जातिमा। सबै साथीहरुले सही जवाब दिनुभएको छ कुमाल जातिमा के छ, कस्तो प्रचलनमा रहेको छ त? विवाहमा सन्धिहरु बीच लडाई गर्ने प्रचलन रहेको छ। यो सँगै अर्को प्रश्न यहाँहरुको स्क्रिनमा, किसान जातिहरुको बसोबास चाहिँ कहाँ रहेको छ? किसान जातिको बसोबास चाहिँ कहाँ रहेको छ? किसान जातिको बसोबास कहाँ रहेको छ साथीहरु? किसान जातिहरुको ओके, झापा भन्दै हुनुहुन्छ। झापा। ओके, किसान जातिहरुको बसोबास कहाँ रहेको छ त? झापामा रहेको छ। किसान जातिहरुलाई चाहिँ जातिहरुको बसोबास झापाको पनि विशेष गरी धुलाबारी र धाइजन भन्ने ठाउँमा धुलाबारी र धाइजन भन्ने ठाउँमा चाहिँ के रहेको छ? किसान जातिहरुको बसोबास रहेको छ। किसान जातिहरुको बसोबास झापाको धुलाबारी र धाइजनमा यिनीहरुको बसोबास रहेको छ। यो सँगै विवाह भएपछि अलग्गै घर बनाएर बस्ने चलन। हेर्नुस् है, विवाहका आफ्नै चलन छन् सबै जातिहरुका। विवाहमा सन्धि बीच लडाई गर्ने कुमाल, 3 पटक टाउको ठोकाएर विवाह गर्ने चेपाङ र विवाह भएपछि अलग्गै घर बनाएर बस्ने चलन कुन जातिमा रहेको छ? किसान भन्दै हुनुहुन्छ साथी, किसान। ओके, यो क्वेशन अर्को क्वेशन आइसक्यो साथीहरु। विवाह भएपछि ओके, किसान हो राउटे किसान। ओके, किसान। धेरै जना साथीहरुले किसान भन्नुभएको छ। साथीले चाहिँ राउटे भन्नुभएको थियो। त्यो मृत्यु भएपछि चाहिँ त्यो स्थान नै त्यो बस्तीलाई आगो लगाएर जाने चलन चाहिँ उसमा हो, राउटेमा है। विवाह भएपछि चाहिँ अलग्गै घर बनाएर बस्ने हैन। विवाह भएपछि चाहिँ किसानमै हो, किसान जातिहरुमै हो साथी। किसान जातिमा नझुकिनु होला है। किसान जातिमा विवाह भएपछि अलग्गै घर बनाएर बस्ने चलन कुन जातिमा रहेको छ त? किसान जातिमा। नयाँ घरमा बस्न पाउने चलन रहेको रहेछ हैन त? ओके, यो सँगै किसान जातिले बोल्ने भाषालाई के भनिन्छ? बस्न त हामी पनि बसिन्छ भन्दै हुनुहुन्छ। हामी पनि बस्छौं, तर उनीहरुको चाहिँ के छ? हामी नबसे पनि हुन्छ हैन। हामीले नयाँ घर नबनाए पनि हुन्छ, तर उनीहरुको चलन के रहेको छ? विवाह भएपछि अलग्गै घर बनाएर बस्नुपर्ने, छुट्टै बस्नै पर्ने चलन रहेको छ है। हाम्रो त संयुक्त परिवार पनि चल्छ नि हैन साथी? ओके, किसान जातिले बोल्ने भाषालाई साद्री भाषा भन्दै हुनुहुन्छ। उराव। ए साथी, मैले उराव भनेर किसान जातिलाई अर्को के नामले चिनिन्छ भनेर सोधेको छैन। किसान जातिले बोल्ने भाषालाई के भनिन्छ भनेर सोधेको छु, नझुकिनु होला। किसान जातिले बोल्ने भाषालाई उराव भनेको किसान जातिलाई अर्को के नामले चिनिन्छ भन्यो भने उराव। किसान जातिले बोल्ने भाषालाई के भनिन्छ भन्यो भने साद्री भाषा किसान जातिले बोल्ने भाषा, नझुकिने है त। यो सँगै अर्को प्रश्न रहेको छ। ओके, राज पाण्डे जी। ओके, राज पाण्डे जी नि उपस्थित हुँदै हुनुहुन्छ। ओके, चिने जस्तो लाग्यो यहाँलाई। डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने मगरलाई के भनिन्छ? डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने 13 गाउँ डोल्पा जिल्लाको 13 गाउँमा बस्ने तराली मगर। सही जवाब रहेको छ तराली मगर। 13 गाउँ तराली मगर है। 13 गाउँ तराली मगर। डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने
मगरलाई के भनिन्छ? तराली मगर भनिन्छ। यो सँगै काइके कहाँका मगरले बोल्ने भाषा होला भन्नुस् त? काइके भाषा कहाँका मगरहरूले बोल्ने भाषा हो? मगरहरूले बोल्ने भाषा काइके। कहाँका मगरले बोल्ने भाषा चाहिँ काइके हो। सबै मगरहरूले बोल्ने भाषा काइके होइन, तर कहाँका मगरहरूले बोल्ने भाषा काइके होला भन्नुस् त? तराली मगरहरूले भन्दै हुनुहुन्छ साथीहरू। ओके, डोल्पाको 13 गाउँमा बस्ने तराली मगरहरूले बोल्ने भाषा चाहिँ कुन हो त? काइके हो। कहाँका मगरहरूले बोल्ने भाषा काइके हो त? काइके डोल्पा जिल्लामा बसोबास गर्ने तराली मगरहरूले बोल्ने भाषा काइके भाषा हो। यो सँगै अर्को प्रश्न रहेको छ यहाँहरुको स्क्रिनमा, तराली मगरहरूको मुख्य चाड चाहिँ के हो त? त्यसो भए तराली मगर डोल्पा जिल्लामा बसोबास गर्ने तराली मगरहरूको मुख्य चाड के हो? मुख्य चाड के हो? डोल्पा हो कि डोल्पा जिल्लामा बस्छन् तराली मगरहरू, यिनीहरूको भाषा काइके। अब भन्नुस्। ओके, अब भन्नुस् त साथीहरू, तराली मगरहरूको मुख्य चाड चैती। लीला चौलागाईजीले सही जवाब दिँदै हुनुहुन्छ। चैती पुनमजीले पनि सही जवाब दिँदै हुनुहुन्छ। चैती। ओके, प्रिया मिलनजीले पनि सही जवाब दिँदै हुनुहुन्छ। निर्दोष गेवालीजीले पनि सही जवाब दिँदै हुनुहुन्छ। त्यसै गरेर चन्द्रमायाजीले पनि सही जवाब दिँदै हुनुहुन्छ। ओके, यो सँगै ओके, राज पाण्डेले चिनेको जस्तो लाग्छ भनेर पुरै रोइरहनु भएको छ। राज पाण्डे भनेर चिनेको चाहिँ हो मेरो गाउँको हो कि अर्को हो भनेर कन्फ्युज भए साथी है। तराली मगरहरूको मुख्य चाड चाहिँ कुन हो भन्दाखेरि चैती है। नेम चाहिँ यो सबैजना धेरैजनाको नेम एउटै हुन्छ नि त, त्यसकारण है। तराली मगरहरूको मुख्य चाड चाहिँ कुन हो भन्दाखेरि चैती। तराली मगरहरूको मुख्य चाड हो। तराली मगरहरूले बोल्ने भाषा काइके र यिनीहरूको बसोबास डोल्पा जिल्लामा रहेको छ। ओके, फिनिश। ओके, तपाईहरुलाई चाहिँ यो कहिलेकाहीँ तराली मगर बारे लेख्नुहोस् भनेर 2.5 को क्वेशन पनि सोधिन सक्ला, अथवा हैन कुनै जाति विशेष सोध्छ नि खरिदार नासोहरुमा, विशेष गरी रिटर्नमा पनि सोध्ने भएको हुनाले यसलाई एकै ठाउँमा राखेर पढ्नु भयो भने चाहिँ तपाईहरुको लागि फाइदाजनक हुन्छ। यस्तो नि सोध्छ र भने किन नसोध्नु साथी, जे पनि सोध्छ नि। ओके, 408 जना साथीहरु जोडिसक्नु भएको छ। थ्यांक यू सो मच यहाँहरु सबैजनालाई। 410 जना। ओके साथीहरु, पढ्ने क्रम जारी छ। थ्यांक यू यहाँहरु सबैजनालाई। 3 देखि 5 वर्षको उमेरमा मामाले गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन कुन जातिमा छ ल भन्नुस् त? किसान भन्दै हुनुहुन्छ। ओके, नीति अधिकारीले भनेको छैन। ओके, 3 देखि 5 वर्षको उमेरमा मामाले गाईको दाम्लोले बाँधेर, हेर्नु है चलन पनि फेरि खतरा डेन्जर चलनहरु छन्। 3 देखि 5 वर्षको उमेरमा मामाले के गर्ने? गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन। गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन। राई भन्दै हुनुहुन्छ साथीहरुले। ओके, राई सही जवाफ रहेको छ यहाँहरुको। राई जातिहरुमा के रहेको छ त? 3 देखि 5 वर्षको उमेरमा यो बीचमा चाहिँ गाईको दाम्लोले, त्यो पनि कसले बाँध्ने? मामाले गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन। अब अहिले चाहिँ अहिले गाईको दाम्लो कतै के काठमाडौँतिर त गाईको दाम्लो पाउँदैन होला, केले बाँध्छन् होला? ओके, 100% राई भन्दै हुनुहुन्छ। रोजिना राई हैन, मानव तपाई काठमाडौँतिर बस्नुहुन्छ, अब तपाईकोमा गाईको दाम्लो छैन, त्यसो भए अब केले बाँध्नुहुन्छ होला? राई कोही साथीहरु हुनुहुन्छ? 3 देखि 5 वर्षको उमेरमा गाईको दाम्लोले बाँधेर, ओके अहिले छैन भन्दै हुनुहुन्छ। ओके, राई जातिहरुले कुन भाषा परिवार अन्तर्गतको भाषा भान्जा? ओके, राई जातिहरुले कुन भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन्? घाँस पनि मुखमा दिन्छन् सर भन्दै हुनुहुन्छ। ओके, यो चाहिँ मलाई थाहा भएन है। ओके, भोट बर्मेली भन्दै हुनुहुन्छ साथीहरुले। राई जातिहरुले बोल्ने भाषा भोट बर्मेली सही जवाब रहेको छ। भोट बर्मेली भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन्। राई जातिहरुले भोट बर्मेली भाषा परिवार अन्तर्गतको भाषा बोल्ने गर्दछन्। यो सँगै राई जातिले वर्षको एक पटक गर्ने श्राद्धलाई के भनिन्छ? वर्षको एक पटक राई जातिहरुले के गर्छन्? वर्षको एक पटक श्राद्ध गर्ने गर्छन्। त्यो श्राद्धलाई चाहिँ के भनिन्छ? राई जातिहरुले वर्षको एक पटक गर्ने श्राद्धलाई वर्षमा एक पटक राई जातिहरुले वर्षमा एक पटक गर्ने श्राद्धलाई के भनिन्छ साथीहरु? कृपया फटाफट कमेन्ट गर्नु होला। राई जातिले वर्षमा एक पटक गर्ने श्राद्ध, राई जातिले वर्षमा एक पटक गर्ने श्राद्धलाई थोमाङवा भन्दै हुनुहुन्छ साथीहरुले। थोमाङवा राई जातिहरु। ओके, राई जातिहरुले एक वर्षमा गर्ने क्रिया भन्दै हुनुहुन्छ। ओके, क्रिया चाहिँ होइन साथी, क्रिया चाहिँ यो ब्राह्मण क्षेत्रीहरुतिर हुन्छ। राई जातिहरुले वर्षमा एक पटक गर्ने श्राद्धलाई चाहिँ के भनिन्छ भन्दा थोमाङवा। धेरैजना साथीहरुले मिलाउनु भएको छ, सही जवाब दिनु भएको छ थोमाङवा।
छेवा भन्दै हुनुहुन्छ, छेवा होइन छेवा ओके छेवा भन्दै हुनुहुन्छ, छेवा होइन थोमाङ्वा हो है, थोमाङ्वा चाहिँ के हो? राई जातिहरूले गर्ने श्राद्ध। यो सँगै राईहरूको धार्मिक ग्रन्थ चाहिँ कुन हो त भन्दाखेरि राई जातिहरूको धार्मिक ग्रन्थ, राई जातिहरूले कुन धार्मिक पुस्तकलाई चाहिँ उनीहरूले के गर्ने गर्दछन्? धार्मिक ग्रन्थका रूपमा लिने गर्छन्। मुन्दुम भन्दै हुनुहुन्छ साथीहरूले, सही जवाब रहेको छ मुन्दुम। लोकसेवा गोर्खालीजी तपाईले किन सम्पर्क नगर्नु भएको? हिजोको विजेता हुनुहुन्थ्यो तपाई। ओके, यो सँगै हामी अर्को प्रश्नतर्फ जान्छौं। अर्को प्रश्न यहाँहरुको स्क्रिनमा, कुन जातिको विवाहमा दुलाको साथ कालो छाता अनिवार्य छ? यो त एकदम चर्चित प्रश्न हो। तपाईहरुले प्राय कोही साथीहरुले पनि यसको एन्सर गलत दिनुहुन्न होला जस्तो लाग्यो। कुन जातिको विवाहमा दुलाको साथ कालो छाता अनिवार्य? प्राय जसो दुलालाई छाता ओढाएर लाने चलन चाहिँ धेरैमा हुन्छ हैन, तर कालो छाता अनिवार्य नै हुनुपर्ने है, हुनै पर्ने चलन चाहिँ राई जातिहरुमा। सही जवाब रहेको छ यहाँहरुको। राई जातिहरुमा के छ? कुन जातिको विवाहमा दुलाको साथ कालो छाता अनिवार्य मानिन्छ त? राई जातिहरुमा। यो चाहिँ रिटर्नमा पनि महत्त्वपूर्ण विषयवस्तु छ साथीहरु, तपाईहरुले रिटर्नको लागि पनि याद गर्ने है। 3 वर्षदेखि 5 वर्षको उमेरमा चाहिँ दाम्लोले बाँधेर छेवार गर्ने चलन कुन जातिमा छ भन्दा राई जातिहरुले भोट भन्नेहरूले भाषा परिवारको भाषा बोल्छन्। राई जातिहरुले वर्षको एक पटक श्राद्ध गर्ने गर्छन् जसलाई थोमाङ्वा भनिन्छ। राईहरुको धार्मिक ग्रन्थ मुन्दुम हो भने राई जातिहरुको विवाहमा कालो छाता अनिवार्य छ लगायतका यसरी पोइन्ट वाइज रूपमा लेख्नु भयो भने रिटर्नलाई पनि राम्रो काम गर्छ। राई भाषाको पहिलो टेली चलचित्र कुन हो? ल भन्नुस् त अब। ल राई जातको सायाबुङ भनेर सबैभन्दा पहिले कसले कमेन्ट गर्नुभयो? सायाबुङ भनेर अस्मिताजीले सबैभन्दा पहिले सही जवाब दिनुभएको छ। त्यसै गरेर सायाबुङ पूनम अधिकारीजी, त्यसै गरेर प्रिया मिलनजी, त्यसै गरेर सायाबुङ भन्दै हुन्छ प्रकाश भुषालजी। ओके, सायाबुङ मदन चौलागाई लामिछाने लामिछाने लगायत साथीहरूले सही जवाब दिनुभएको छ। राई भाषाहरूको पहिलो टेली चलचित्र सायाबुङ। पहिलो टेली चलचित्र कसको? राई भाषाको है, राईहरूको मात्रै होइन, राई भाषाको पहिलो टेली चलचित्र सायाबुङ हो। यो सँगै अर्को प्रश्न, राउटीहरूको बसोबास कहाँ रहेको छ? राउटीहरूको बसोबास कहाँ रहेको छ त भन्दाखेरि यो पनि अलिकति धेरै ठाउँहरूमा रहेको छ, विशेष गरेर मध्यपश्चिम तथा सुदूरपश्चिमाञ्चलका वनहरूमा रहेको छ। सुदूरपश्चिम तथा मध्यपश्चिमाञ्चलका वनहरूमा दाङ, सल्यान, सुर्खेत, जाजरकोट लगायतका यिनीहरू लगायत जंगलहरूमा चाहिँ यिनीहरूको बसोबास रहेको छ। विशेष गरी सुर्खेत दैलेखमा यिनीहरूको धेरै बाहुल्यता रहेको छ है। राउटे कुन जाति समूहमा पर्छ साथीहरु? ल भन्नुस् त, राउटे कुन जाति समूहमा पर्छ? तपाईहरुलाई चाहिँ अब हामीले विशेष तपाईहरुको लोपोन्मुख जाति विशेष एपिसोड पनि ल्याउँछौं। त्यसपछि चाहिँ तपाईहरुको सुविधा वञ्चित लगायतका विशेष एपिसोडहरु हैन, ती समूह भित्र पर्ने जातिहरु भित्रबाट मात्रै पनि प्रश्नहरु सोध्दै छौं। यहाँहरुले लोकसभा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र छेउमा भएको नोटिफिकेसन इनेबल गराउन नभुल्नु होला। हाम्रोतिर धेरै छन् दैलेखमा सर भन्दै हुनुहुन्छ अर्जुनजी। ओके, दैलेखमा पनि छन्, सुर्खेत दैलेख हैन, सुर्खेत दैलेख, सल्यान, जाजरकोट लगायतका जिल्लाहरुतिर चाहिँ बढी बसोबास गर्ने गर्दछन्। राउटे जाति कुन समूहमा पर्छ? लोपोन्मुख। सबै साथीहरुले सही जवाब दिनुभएको छ, लोपोन्मुख जातिमा पर्छ। यो सँगै सटही विवाह प्रचलनमा रहेको जाति कुन हो? सटही विवाह प्रचलनमा रहेको जाति कुन हो? सटही विवाह यो चाहिँ अलिकति नयाँ हुन सक्छ यहाँहरुको लागि। यो प्रश्न चाहिँ यहाँहरुको लागि अलिकति नयाँ हुन सक्छ। सटही विवाह प्रचलनमा रहेको जाति कुन हो? कुन जातिमा सटही विवाह प्रचलनमा रहेको छ? सटही विवाह कुन जातिमा प्रचलनमा रहेको छ? डडेलधुरामा पनि छन् भन्दै हुनुहुन्छ। ओके साथीहरु, धेरै हुन्छन्, धेरै ठाउँमा हुन सक्छन्, तर विशेष गरी चाहिँ तपाईहरुलाई चाहिँ अप्सनमा सोध्ने भनेको चाहिँ सुर्खेत, दैलेख, सल्यान हैन, यो जाजरकोट अनि दाङ लगायत यस्ता क्वेशनहरु यसरी यी चाहिँ रहेका छन्। सटही विवाह कुन जातिमा रहेको छ? सतार, राजी भन्दै हुनुहुन्छ, राजी राउटे भन्दै हुनुहुन्छ साथीहरुले। राजी जातिहरुमा हाडनातामा विवाह गर्ने चाहिँ राउटेमा रहेको छ हैन, हाडनातामा विवाह गर्ने राउटेमा। सटही विवाह प्रचलनमा रहेको चाहिँ कुन हो त? राजी जाति। ओके, 428 जना साथीहरु जोडिसक्नु भएको छ। थ्यांक यू सो मच यहाँहरुलाई। कृपया यहाँहरुले अझै फटाफट शेयर गर्न नभुल्नु होला र हामी आज 500 पुर्याउँछौं। ल हेरौं त लोकसभा ज्ञानलाई कति जना साथीहरुले सपोर्ट गर्नुहुन्छ। हुन त धेरै राति भइसकेको छ है, धेरै राति हो कि 440 जना। थ्यांक यू सो मच। राजी जातिहरुको बसोबास कहाँ रहेको छ साथीहरु? राजी जातिहरुको बसोबास कहाँ रहेको छ? राजी जातिहरुको बसोबास कहाँ रहेको छ? यहाँहरुको स्क्रिनमा आजको अर्को क्वेशन आइसकेको छ। राजी जातिहरुको बसोबास कहाँ रहेको छ? राजी जातिहरुमा सटही विवाह प्रचलनमा रहेको छ। राजी जातिहरुको ओके, राजी जातिहरु दाङ भन्दै हुनुहुन्छ।
दाङ भन्दै हुन्छ। ओके दाङ सही जवाब रहेको छ यहाँहरुको दाङमा राजी जातिहरुको बसोबास दाङमा रहेको छ। यसैले अर्को प्रश्न रहेको छ लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? ल भन्नुस् त लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? लिम्बू जातिहरुको पुरोहितलाई के भनिन्छ? लिम्बू जातिको पुरोहितलाई के भनिन्छ साथीहरु? घेमा भन्दै हुनुहुन्छ सुदन गैरेजीले। घेमा लिम्बू जातिहरुको पुरोहित हो तर महिला पुरोहित हो के? सही जवाब सही छ तर घेमा महिला पुरोहितलाई भनिन्छ। लिम्बू जातिको पुरोहितलाई त्यो पनि क्वेशन आउँछ यहाँहरुलाई अहिले एकैछिनमा। घेमा फेदाङवा भनेर कमेन्ट गर्दै हुनुहुन्छ साथीहरुले। लामा कमेन्ट गर्ने साथीहरु लामा होइन फेदाङवा। ओके सही जवाब के रहेको छ? फेदाङवा अथवा साम्बा पनि भनेर भन्छ है। ओके प्रिया मिलनजीले सही फेरि लेख्दै हुनुहुन्छ साम्बा भनेर पनि। ओके साम्बा लिम्बू जातिहरुको पुरोहितलाई फेदाङवा पनि भनिन्छ र साम्बा पनि भनिन्छ। 444 जना साथीहरु जोडिसक्नु भएको छ। 448 थ्यांक यू सो मच यहाँहरुलाई। कृपया जो साथीहरु हेर्दै हुनुहुन्छ जो साथीहरुले लाइक गरिसक्नु भएको छ यहाँहरु सबैजनालाई धेरै धेरै धन्यवाद। र जो साथीहरुले लाइक गर्नु भएको छैन कृपया यहाँहरुले फटाफट लाइक गर्न नभुल्नु होला। लिम्बू जातिको पुरोहितलाई फेदाङवा र साम्बा भनिन्छ र फेदाङवा साम्बा सँगै अर्को पनि प्रश्न आउन सक्छ है। फेरि त्यसमा चाहिँ घेमा भन्यो भने पनि यहाँहरु नजुक्किने। घेमा तपाईहरुले अप्सनमा घेमा छ भन्यो भने फेदाङवा र साम्बा आएन। घेमा चाहिँ हैन होला भनेर अर्को अप्सन लाउनु होला। तर घेमा पुरोहितलाई घेमा भनेर पनि सोध्न सक्छ। लिम्बू जातिको स्त्री पुरोहितलाई घेमा भन्ने गरिन्छ है। गब्बरको साम्बा हो सर भन्दै हुनुहुन्छ। गब्बरको पनि साम्बा होला हैन। यो गब्बरको चाहिँ मलाई त्यति जानकारी भएन है साथी। लिम्बू जातिको चाहिँ स्त्री पुरोहितलाई के भनिन्छ त? घेमा भनिन्छ। ओके यो सँगै मृतकको शुद्धै गर्दाखेरि चौतारो बनाउने चलन कुन जातिमा रहेको छ? हेर्नुस् है मृतकको शुद्धै गर्दाखेरि चौतारो बनाउने चलन कुन जातिमा रहेको छ? ओके राज पाण्डे वे प्रयाग किप इट अप। पक्कै पनि अब चाहिँ मजाले चिने है राज पाण्डेलाई। ओके लिम्बू भन्दै हुनुहुन्छ साथीहरुले। लिम्बू धेरैजना साथीहरुले लिम्बू र थामी भन्दै हुनुहुन्छ। हैन थामी मृतकको शुद्धै गर्दाखेरि चौतारा बनाउने चाहिँ लिम्बू जातिमा है साथीहरु। मृतकको शुद्धै गर्दाखेरि हेर्नुस् क्वेशन क्लियर हुनुस्। मृतकको शुद्धै गर्दाखेरि चौतारा बनाउने चलन चाहिँ लिम्बू जातिमा मृतकको शुद्धै गर्दा चौतारा बनाउने चलन रहेको छ। यो सँगै अर्को प्रश्न लिम्बू जातिको इष्टदेवीलाई के भनिन्छ? लिम्बू जातिको इष्टदेवीलाई के भनिन्छ भन्दाखेरि इमासङ। ओके 460 जना साथीहरु जोडिसक्नु भएको छ। थ्यांक यू सो मच यहाँहरुले फटाफट शेयर पनि गरिरहनु भएको छ। ओके अब हामी 50औं क्वेशनमा पुग्दै छौं। 50औं क्वेशनमा पुगिसकेपछि आजको लाइभ क्विज गेम खेल्दै छौं हामी जसमा जसले सही जवाब दिनुहुन्छ यहाँले 100 रुपैयाँको रिचार्ज कार्ड पनि प्राप्त गर्न सक्नुहुनेछ। मृतकको नाममा चौतारो बनाउने चाहिँ थामी हो है भन्दै हुनुहुन्छ। ओके हो प्रिया मिलनजी सही जवाब रहेको छ यहाँको। मृतकको नाममा यो क्वेशनमा झुकिनुहुन्छ। मृतकको शुद्धै गर्दा चौतारो बनाउने चाहिँ लिम्बू है। साथीले यहाँनिर अहिले राम्रो कमेन्ट गर्नुभयो। मृतकको नाममा चौतारो बनाउने मृतकको नाममा चाहिँ चौतारो बनाउने चाहिँ थामी र मृतकको शुद्धै गर्दाखेरि चाहिँ चौतारो बनाउने भनेको चाहिँ कसको? यो चाहिँ लिम्बूको। ओके इमासङ भनेको लिम्बू जातिको इष्टदेवीलाई प्रिया मिलनजीले लोकसेवा ज्ञानको पुरानो क्लासहरु चाहिँ मज्जासँगले हेर्नु भयो जस्तो छ। यहाँले सबै क्वेशनहरु त्यसमा छन् है। मानिस मरेपछि सुरुमा पपुलर भिडियोमा जानुभयो भने पनि त्यहाँनिर टन्नै क्वेशनहरु छन् है। मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर निकाल्ने जाति हेर्नु त ढोकाबाट चाहिँ ननिकाल्ने कि भित्तै फोरेर निकाल्दिने। हो हाम्रोमा राईले नि बनाउँछन् भन्दै हुनुहुन्छ। ओके लेप्चा राउटे भन्दै हुनुहुन्छ। राउटे जाति मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर भनेको छु साथीहरु। लासलाई तपाईहरुले चाहिँ के बुझ्नुभयो? जो साथीहरुले चेपाङ भनेर कमेन्ट गर्दै हुनुहुन्छ। चेपाङ भन्ने साथीहरुले मानिस मरेपछि लासलाई बाँदर मार्ने जालमा चाहिँ बेरेर गाड्ने चलन चाहिँ केमा रहेको छ त? फेरि राउटे जातिहरुमा त्यो बाँदर मार्ने चाहिँ जालमा हैन बेरेर चाहिँ गाड्ने चलन रहेको छ त्यो चाहिँ राउटेमा। तर मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर निकाल्ने चलन चाहिँ लेप्चामा है। सबैजना साथीहरुले धेरैजना साथीहरुले सही जवाब दिनुभएको छ। लेप्चा जातिहरुमा चाहिँ के हो त भन्दाखेरि घरको भित्ता फोरेर बाहिर निकाल्ने चलन रहेको छ। यसैले अर्को प्रश्न रहेको छ यहाँहरुको स्क्रिनमा। कञ्चनजंघा हिमाललाई आफ्नो इष्ट देवता मान्ने जाति कुन हो? कञ्चनजंघा हिमाललाई आफ्नो इष्ट देवता मान्ने जाति कुन हो? कञ्चनजंघा हिमाललाई 4 5 6 जना 456 जना साथीहरु हेर्दै हुनुहुन्छ। थ्यांक यू सो मच यहाँहरुलाई। यहाँहरु जो साथीहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्न नबिर्सिनु होला।
मेचे आज पुरै धर्मर बनायो भन्दै हुनुहुन्छ। ओके, धर्मर बनाएको छ, ठिक छ, क्लियर बनाउँछौ तपाईहरुले, टेन्सन नलिनुस्। कञ्चनजंघा हिमाललाई आफ्नो इष्ट देवता मान्ने जाति साथीहरुले सही जवाफ दिनुभएको छ लेप्चा जाति। लेप्चा जातिले चाहिँ के गर्ने गर्छन्, घरको भित्ता फोरेर लास बाहिर निकाल्ने गर्छन् र यिनीहरूले चाहिँ लेप्चा जातिले मृत शरीरलाई स्नान गराई नयाँ कपडा लगाइदिने पनि गर्छन् है। प्रायः जसोले के गर्छन्, नयाँ चाहिँ तपाईको शरीरलाई नुहाउँछन् तर नयाँ कपडा लगाइदिने गर्दैनन्। तर यिनीहरूले चाहिँ मृत शरीरलाई चाहिँ जलले स्नान गराएर चाहिँ के गर्ने गर्छन्, नयाँ कपडा पनि लगाइदिने गर्छन् र मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर निकाल्ने गर्छन्। र अर्को प्रश्न, कञ्चनजंघा हिमाललाई कुल देवताको रूपमा, यहाँनिर हेर्नुहोस् है, तपाईहरुलाई चाहिँ एउटै कुरो हो, कञ्चनजंघा हिमाललाई आफ्नो इष्ट देवता मान्ने जाति लेप्चा र यही प्रश्नलाई कञ्चनजंघा हिमाललाई कुल देवताको रूपमा पूजा गर्ने जाति कुन हो त भन्दाखेरि यो पनि लेप्चा है। लेप्चाले कञ्चनजंघा हिमाललाई इष्ट देवता र कुल देवता, इष्ट देवता भनेर सोध्यो भने पनि कुल देवता भनेर सोध्यो भने पनि लेप्चा जाति भनेर बुझ्नु होला। यो सँगै लेप्चा जातिहरुले चाहिँ हेर्नुहोस् है, मानिस मरेपछि, यो सँगै यो अर्को क्वेशन चाहिँ यहाँनिर के जोडिएर आउँछ भन्दाखेरि मानिस मरेपछि लासको जुन शिर छ नि, लासको शिरलाई कञ्चनजंघा हिमालतर्फ पारेर गाड्ने चलन पनि कुन जातिमा रहेको छ त, लेप्चा जाति। कञ्चनजंघा मिसिएर आएको क्वेशन रहेछ भने प्राय लेप्चा जाति, यहाँहरूले ख्याल गर्नु होला। मानिस मरेपछि लासलाई भित्र फोडेर निकाल्ने र त्यसपछि मानिस मरेपछि त्यो लासलाई चाहिँ कञ्चनजंघा हिमालतर्फ पारी गाड्ने र त्यो कञ्चनजंघा हिमाललाई इष्ट देवता मान्ने र कञ्चनजंघा हिमाललाई चाहिँ के गर्ने, इष्ट देवताको रूपमा पनि पुज्ने कञ्चनजंघा। ओके, लेप्चा जातिलाई मुख्य देवता चाहिँ को हुन् त, कञ्चनजंघा हिमाल लेप्चा जातिका मुख्य देवता। यो सँगै माइलो छोरा भिक्षु बन्नुपर्ने चलन कुन जातिमा छ, माइलो जन्मियो कि भिक्षु बन्नै पर्यो, माइलो छोरा चाहिँ के गर्नु पर्यो, माइलो छोरा चाहिँ भिक्षु बन्नै पर्ने चलन कुन जातिमा रहेको छ। ल साथीहरु कमेन्ट गर्नुस् त, लामा भन्दै हुनुहुन्छ, कञ्चनजंघा लेप्चा भनेर भन्दै हुनुहुन्छ साथीले, लेप्चा ओके, लेप्चा सतार लोपा, ओके लोपा आयो, लोपा कहाँनिर आयो, लोपा सुस्मिता कोयुजीले सही जवाब दिनुभएको छ। सुस्मिता कोयुजीले लेप्चा जातिलाई लेप्चा जातिको मुख्य देवता कञ्चनजंघा सँगै यताको क्वेशन माइलो छोरा भिक्षु बन्नुपर्ने चलन चाहिँ लोपा जातिमा रहेको छ। साथीहरु यहाँहरु धेरै जनाले मिस्टेक लेख्नु भएको छ, 463 जना साथीहरु हेर्दै हुनुहुन्छ। आजदेखि यहाँहरुले विशेष ख्याल राख्ने, माइलो छोरा भिक्षु बन्नुपर्ने चलन अरु लामाहरुमा अरूहरुमा चाहिँ के होला, उनीहरुले स्वेच्छाले बन्लान् अथवा केही होला, तर लोपा जातिमा के छ, माइलो छोरा भिक्षु बन्नै पर्ने। अब अहिले त चलन नहोला हैन, जस्तै अब राउटे जातिले चाहिँ पैसा सुधा पार लाग्छ भन्ने गर्थे, तर अहिले त त्यो छैन नि त। तर पनि त्यो प्रचलनको कुराहरुमा चाहिँ यहाँहरु के प्रचलन थियो त भन्ने कुरा चाहिँ यहाँहरुलाई याद रहनुपर्छ। माइलो छोरा भिक्षु बन्नै पर्ने चलन चाहिँ कुन जातिमा रहेको छ त, लोपा जातिमा। माथि नै आइसक्या छ भन्दै हुनुहुन्छ। ओके, माथिमा आएको भए थ्यांक यू, धन्यवाद यहाँहरुलाई। ओके, 473 जना साथीहरु जोडिसक्नु भएको छ। आज हामी 500 जना पुग्छौं। थ्यांक यू सो मच यहाँहरुलाई यो सपोर्टको लागि। अझै पनि शेयर गर्न नभुल्नु होला। टुङ्ना कुन जातिको परम्परागत बाजा हो, ल भन्नुस् त। टुङ्ना बाजा कुन जातिको परम्परागत बाजा हो, टुङ्ना बाजा कुन जातिको परम्परागत बाजा हो। राई भन्दै हुनुहुन्छ, तामाङ भन्दै हुनुहुन्छ, टुङ्ना लोपा तामाङ टुङ्ना। ओके, राई भन्दै हुनुहुन्छ टुङ्ना। ओके, टुङ्ना लोपा जातिको, टुङ्ना राईहरुमा पनि विशेष गरी चाहिँ यिनीहरुको चाहिँ परम्परागत रूपमा चाहिँ परम्परागत बाजाको रूपमा चाहिँ टुङ्ना लोपा जाति र अन्य जातिहरुमा पनि छ यो हैन। तर परम्परागत कुन जातिको परम्परागत बाजा हो भन्दाखेरि लोपा जातिको परम्परागत बाजा टुङ्ना र अन्य जातिहरुमा जातिको यही फरक छ। धेरै जना साथीहरुले के गर्नुहुन्छ के रे, धेरै जसो जातिहरुमा केही मिक्स पनि क्वेशनहरु के रे त्यो प्रचलनहरु रहेका हुन्छन्। जस्तो नाचहरु, विशेष गरी नाचहरुमा हेर्नु त, नाचहरुमा चाहिँ तपाईको गुरुङ र मगरहरुको प्राय कमन नाचहरु छन् हैन। त्यस्तो कुराहरु चाहिँ खासै त्यसरी झुक्किने खालको गरी चाहिँ अप्सन चाहिँ आउँदैन है। उच्च स्तरका लोपा जातिलाई के भनिन्छ, उच्च स्तरका लोपा जातिलाई के भनिन्छ। जस्तै लोपा जातिहरुमा चाहिँ उच्च र निम्न गर्ने चलन रहेको छ। त्यो पहिला त्यो विभाजन गर्ने, जस्तै राणा थारू, डगौरा थारू भने जस्तै त्यस्तै खालको हैन। उच्च स्तरका चाहिँ लोपा जातिलाई चाहिँ के भनिन्छ भन्दाखेरि उच्च। ओके, रिङिन भन्दै हुनुहुन्छ शारदा श्रेष्ठजीले, उच्च जातका होइन साथी, तपाईले कमेन्ट गर्नुभएको न्यून जातका, कुटुक भन्दै हुनुहुन्छ। ओके, शेल्पा भनिन्छ है साथीहरु, शेल्पा है। उच्च जातकालाई चाहिँ रिङिन भनेको निम्न जातकालाई भनिन्छ। उच्च जातका लोपा जातिहरुलाई
शेर्पा अथवा शेर्पा जस्तै भनेर याद गर्नु होला। शेर्पा अथवा शेल्पा है, शेर्पा भनेर याद गर्नुस्, तर यो शेर्पा चाहिँ होइन शेल्पा। उच्च जातका लोपा जातिहरूलाई शेल्पा भनिन्छ भने निम्न स्तरका लोपा जातिलाई चाहिँ रिगिन हो। तपाईले जुन कमेन्ट गरिरहनु भएको छ, निम्न स्तरका लोपा जातिहरूलाई चाहिँ रिगिन भनिन्छ। यसरी चाहिँ जाति छुट्याइएको छ। शेर्पा जातिका महिलाले लगाउने पोसालाई के भनिन्छ? शेर्पा जातिहरूका ओके, धेरैजना शेर्पा साथीहरू पनि हुनुहुन्छ होला। ओके, कमेन्ट गर्नु होला। शेर्पा जातिका महिलाहरूले लगाउने लुगालाई ओके शिल्पा भन्दै हुनुहुन्छ। ओके ठीक छ, शिल्पा भनेर याद गरे नि भयो। पाङदेन भन्दै हुनुहुन्छ साथीले, पाङदेन भन्दै हुनुहुन्छ। लीलाराजजीले पाङदेन, पालदेन भन्दै हुनुहुन्छ। शारदाजीले सायद पाङदेन नै कमेन्ट गर्दै हुनुहुन्थ्यो होला। पाङदेन ओके, पाङदेन धेरैजना साथीहरूले अहिले कमेन्ट गर्दै हुनुहुन्छ। पाङदेन शेर्पा जातिका महिलाले लगाउने पोसाकलाई के भनिन्छ त? पाङदेन भनिन्छ। शेर्पा जातिका महिलाले लगाउने पोसाकलाई पाङदेन। ओके, खोइ त क्विजको लागि सम्झाएको 56औं क्वेशनमा पुगिसकेछौँ हामी। शेर्पाहरूले लगाउने परम्परागत पोसाक कुन हो? यो पछि हामी क्विज गेम तर्फ जान्छौँ है। क्विज गेममा जानुभन्दा अगाडि कृपया फटाफट यहाँहरूले लाइक गर्न नभुल्नु होला भिडियोलाई, अनि त्यसपछि यहाँहरूले सेयर गर्न पनि झनै नभुल्नु होला। र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड बटनको सब्स्क्राइबमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला, र सब्स्क्राइब गरिसकेपछि छेउमा भएको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इनेबल गराउन नभुल्नु होला, जसले गर्दा महत्त्वपूर्ण विषयवस्तुहरू छुट्ने छैनन्। ओके, शेर्पाहरूले लगाउने बखु र दोचा, बखु दोचा, शेर्पाहरूले लगाउने बखु दोचा सही जवाब रहेको छ। पाङदेन भनेको शेर्पा जातिका महिलाले लगाउने, पाङदेन पाङदेन शेर्पा जातिका महिलाले लगाउने, र शेर्पाहरूले लगाउने जुत्ता बखु र दोचा, पाङदेन चाहिँ महिलाहरूले लगाउने कपडा है त। 448 जना साथीहरू हुनुहुन्छ। ओके साथीहरू, यहाँहरूले फटाफट लाइक र सेयर गर्नु होला। अनि त्यसपछि शेर्पाले पाङदेन लाउने, हामी रमाउने भन्दै हुनुहुन्छ। ओके, शेर्पाहरूले लगाउने परम्परागत चाहिँ पोसाक बखु र दोचा, महिलाले लगाउने चाहिँ पाङदेन। ओके, लाइभ क्विज गेमको लागि रेडी हुनुहुन्छ साथीहरू? ओके, रेडी हुनुहुन्छ भने कृपया फटाफट के गर्नु होला, यहाँहरूले लाइक गर्नुहोस्, अनि त्यसपछि सेयर गर्नुहोस्, अनि त्यसपछि लाइभ क्विजको लागि सबैजना रेडी हुनुहोस्। यहाँहरू जो साथीहरूले यहाँहरूकोमा कसैकोमा ढिलो हुन सक्छ, तपाईहरुले एकचोटी फटाफट सेयर के रिफ्रेश पनि गरिहाल्नुहोस्, फटाफट रिफ्रेश पनि गरिहाल्नुहोस् आफ्नो। ओके, सबैजना साथीहरू रेडी हुनुहुन्छ? सबैजना साथीहरू रेडी हुनुहुन्छ? आजको लागि यहाँहरूको लागि क्वेशन आज के हुनेछ? यहाँहरूको लागि क्वेशन चाहिँ स्क्रिनमा डिस्प्ले हुनेछ। स्क्रिनमा 57औं प्रश्न चाहिँ के हुनेछ? यहाँहरूको लागि आज लाइभ क्विज गेमको के हुनेछ? क्वेशन हुनेछ 57औं क्वेशन स्क्रिनमा आउनेछ। ओके, 3 2 1 स्क्रिनमा शेर्पाले मान्यजनलाई गर्ने अभिवादनलाई के भनिन्छ? शेर्पा जातिहरूले आफ्नो मान्यजनहरूलाई गर्ने अभिवादनलाई के भनिन्छ? शेर्पा जातिले आफ्नो मान्यजनलाई गर्ने अभिवादनलाई के भनिन्छ? शेर्पा जातिले। ओके, पूनम अधिकारीजीबाट ग्याङ सुसी भनेर आइसकेको छ, ग्याङ सुसी। त्यसपछि सुदन गैरेजीले सेकेन्डमा ग्याङ सुसी भन्दै हुनुहुन्छ। त्यसै गरेर थर्डमा प्रकाश भुसालजीले ग्याङ सुसी भन्दै हुनुहुन्छ। एपीटीभीले भन्दै हुनुहुन्छ सेवारो भन्दै हुनुहुन्छ। सेवारो ग्याङ सुसी चाहिँ शेर्पा जातिले ग्याङ सुसी। ओके, प्राइज ग्याङ सुसी भन्दै हुनुहुन्छ। लीला चौलागाईजीले त्यो प्राइज भनेर लेख्नु भन्दा चाहिँ ग्याङ सुसी मात्रै लेख्नु भए पनि अगाडि आउन सक्थ्यो कमेन्ट। त्यस्तै स्वारदा श्रेष्ठजीले पनि ग्याङ सुसी भन्दै हुनुहुन्छ, ग्याङ सुसी। ओके, त्यसै गरेर अन्य धेरैजना ग्याङ सुसी, प्रिया मिलनजीले भन्दै हुनुहुन्छ, अस्मिताजीले पनि ग्याङ सुसी भन्दै हुनुहुन्छ। सही जवाब यहाँहरूको सही जवाब ग्याङ सुसी रहेको छ। पुनमजीले सबैभन्दा पहिले सही जवाब दिनुभएको छ। पुनम अधिकारीजी, यहाँलाई बधाई छ पुनमजीलाई। ओके, पुनमजीलाई बधाई दिँदै यहाँहरू सबैजनालाई धन्यवाद। यहाँहरूको धेरैजनाले सही जवाब दिनुभएको छ, तर तपाईहरूको चाहिँ जवाब अगाडि नआएको मात्रै हो है, अगाडि नआएको मात्रै हो है साथीहरू। शेर्पा जातिले लगाउने जुत्तालाई के भनिन्छ? अर्को क्वेशन आइसकेको छ। शेर्पाले आफ्नो मान्यजनलाई गर्ने अभिवादनलाई ग्याङ सुसी भनिन्छ भने शेर्पा जातिले लगाउने जुत्तालाई के भनिन्छ? जुत्तालाई दोचा भन्दै हुनुहुन्छ साथीले, दोचा भन्दै हुनुहुन्छ। ओके, दोचा, कृष्णजीले दोचा, प्रकाशजीले पनि कमेन्ट गर्दै हुनुहुन्छ। ओके, सही जवाब रहेको छ दोचा। शेर्पा जातिले लगाउने जुत्तालाई के भनिन्छ? दोचा भनिन्छ। शेर्पा जातिहरूले लगाउने जुत्ता दोचा। यो सँगै हायु जातिले आफूलाई कुन वंशको भन्ने ठान्दछन्? हायु जातिले चाहिँ आफूलाई कुन वंशको ठान्ने गर्दछन्? हायु जातिहरूले चाहिँ आफूलाई कुन वंशको, जस्तै राजवंशी जातिहरूले आफूलाई चाहिँ किराँतको भन्ने ठान्छन् भने हायु जातिले चाहिँ आफूलाई चाहिँ कसको वंशज भन्ने ठान्छन् त भन्दाखेरि किराँत नै हो। हायु जातिहरूले पनि
ओके, सही जवाब रहेको छ यहाँहरुको किरात लंका भन्दै हुनुहुन्छ। हाई जातिहरु आफू लंकाबाट आएको मान्छन्, त्यो क्वेशन आउनै बाँकी छ साथी। ओके, हाई जातिहरुले पनि आफूलाई के मान्ने गर्छन् त? आफूलाई किरातकै वंशज मान्ने गर्छन्। किरात आफूलाई किरात, राजवंशी जातिले पनि आफूलाई कसको वंशज मान्ने गर्छन्? किरातको। र हाई जातिले पनि आफूलाई कसको वंशज मान्ने गर्छन् त? किरातको। यो सँगै हाईहरु आफूहरु कहाँबाट आएको मान्छन्? हाईहरु भन्दाखेरि यो तपाईहरुले चाहिँ अघि नै भन्दै हुनुहुन्थ्यो लंकाबाट। हाईहरु आफूलाई कहाँबाट आएको मान्छन् त? आफूलाई लंकाबाट आएको मान्दछन्। यो सँगै बनकरिया जातिको मुख्य पेशा आकै रहेको छ बनकरिया। हाईहरु चाहिँ फेरि माछा मार्न र शिकार खेल्नका लागि चाहिँ के हुन्छन्? अत्यन्तै सिपालु हुन्छन्। शिकार खेल्न र माछा मार्नका लागि सिपालु हाईहरु। र बनकरिया जातिहरुको मुख्य पेशा के हो त भन्दाखेरि यो चाहिँ अलि लामो छ। ओके, प्रयागलाल कुमाईको जन्म कहिले भएको थियो? ओके साथीहरुले फेरि बनकरिया बनकुरिलो जम्मा गरी वस्तु विनिमय गर्ने डोको नाङ्लो बुन्ने बनकुरिलो। हेर्नु, बनकरिया बनकुरिलो। ल, बनकरिया बनकुरिलो यो लेभल आइआईको प्रश्नमा चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। यस्तो बनकरिया जातिको मुख्य पेशा बनकुरिलो जम्मा गर्ने रहेको छ हैन, त्यस्ता खालको क्वेशनहरु सोध्न सक्छ। ओके, 6 महिना गाउँ र 6 महिना जंगलमा बसोबास गर्ने जाति चाहिँ कुन हो? 6 महिना गाउँ र 6 महिना जंगलमा बसोबास गर्ने जाति। 6 महिना गाउँमा र 6 महिना जंगलमा बस्ने। हेर्नु त, 6 महिना गाउँमा बस्ने, 6 महिना जंगलमा बस्ने बनकरिया। ओके, सही जवाब रहेको छ यहाँहरुको बनकरिया। बनकरिया जाति 6 महिना जंगलमा र 6 महिना गाउँमा बस्ने चलन बनकरिया जातिहरुमा रहेको छ। राउटेमा राउटे सधैं जंगलमा बस्छन् साथीहरु। तपाईहरुले फेरि हो यसरी नै झुकिनुहुन्छ। राउटे जंगलमा बस्छ भन्ने कुरो पढ्नुभएको हुन्छ, तर 6 महिना गाउँमा र 6 महिना जंगलमा बसोबास गर्ने जाति कुन हो भन्दाखेरि अप्सन ए राउटे हुन्छ। ट्याक्कै लाउनुहुन्छ अप्सन ए मा हैन। तर बनकरिया जाति हो 6 महिना गाउँ र 6 महिना जंगलमा बसोबास गर्ने जाति बनकरिया जाति। यो सँगै एक ठाउँमा 2 महिना भन्दा बढी नबस्ने जाति। अब कमेन्ट गर्नुस् त, एक ठाउँमा 2 महिना भन्दा बढी नबस्ने जाति कुन हो? त्यही हो भन्दै हुनुहुन्छ। त्यही भने के साथी? यो त पहिला नि सोधेको प्रश्न भन्दै हुनुहुन्छ। पहिला नि सोधेको प्रश्न हो। पहिला नि सोधेको प्रश्न हो। सबै क्वेशनहरु पहिला सोधेका छैनन्। राउटे भन्दै हुनुहुन्छ। राउटे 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 फेरि यो क्वेशन चाहिँ बनकरिया गर्न थाल्नुभयो साथीहरुले। एक ठाउँमा 2 महिना भन्दा बढी नबस्ने जाति राउटे जाति सही जवाफ रहेको छ। यो सँगै अर्को प्रश्न, मगरहरुले बोल्ने भाषालाई के भनिन्छ? मगरहरुले बोल्ने भाषालाई हेर्नुस् है, मगरहरुले बोल्ने भाषालाई के भनिन्छ? अघि चाहिँ के पढ्नुभयो? अघि चाहिँ तपाईहरुले डोल्पाको 13 गाउँमा बसोबास गर्ने तराली मगरहरुले बोल्ने भाषालाई काइके भाषा भनिन्छ। यिनीहरुको मुख्य चाड चैती हो भनेर पढ्नुभयो। अब अहिले चाहिँ खाम्ची भन्दै हुनुहुन्छ। खाम हैन, मगरहरुले बोल्ने बोल्ने भाषा ओके खाम भन्दै हुनुहुन्छ साथीहरुले। खाम भाषा मगरहरुले बोल्ने भाषा खाम भाषा। मगरहरुले बोल्ने भाषा खाम भाषा है साथीहरु। खाम भाषा कुन हो त? खाम भाषा मगरहरुले बोल्ने भाषा खाम भाषा मगरहरुले बोल्ने भाषा। यो सँगै कौरा र मारुनी कुन जातिसँग सम्बन्धित नृत्य हो? कौरा र मारुनी कुन जातिले बोल्ने कुन जातिसँग सम्बन्धित नृत्य हो? कौरा र मारुनी नाच कुन जातिसँग सम्बन्धित छ? 436 जना साथीहरु हेर्दै हुनुहुन्छ। थ्यांक यू सो मच यहाँहरुलाई। यहाँहरुको लाइकको चाहिँ अलिकति कमी भयो जस्तो लागिरहेको छ। धेरै जना साथीहरुले जो साथीहरुले लाइक र शेयर गर्नुभएको छ थ्यांक यू सो मच यहाँहरुलाई। र जो साथीहरुले गर्नुभएको छैन लाइक र शेयर गर्न नभुल्नु होला। ओके, मगर र गुरुङमा हेर्नुस् है, कौरा र मारुनी नाच के छ? मगर र गुरुङहरुमा चाहिँ तपाईहरुको एकदम कन्फ्युज छ। कौरा र मारुनी नाच मगर जातिहरुमा विशेष प्रचलित नाच हो, तर गुरुङ जातिहरुले पनि नाच्ने गर्छन्। योलाई चाहिँ तपाईहरुको लागि चाहिँ कौरा र मारुनी नाच चाहिँ मगर जातिहरुसँग भनेर याद राख्नु होला। मगर जातिहरुसँग कौरा र मारुनी नाच कुन जातिसँग सम्बन्धित छ? मगर जातिसँग है। कौरा र मारुनी मगर जातिसँग है। गुरुङहरुमा पनि कतै-कतैका गुरुङहरुमा पनि यो नाच नाच्ने चलन छ। त्यसकारण चाहिँ के तपाईहरु कन्फ्युजमा हुनुभएको होला। कौरा र मारुनी नाच चाहिँ मगर जातिसँग सम्बन्धित छ। यो सँगै कोदो रोप्ने र कोदो टिप्ने समयमा मगर समुदायले नाच्ने नाचलाई के भनिन्छ? ल भन्नुस् त, कोदो रोप्ने र कोदो टिप्ने समयमा है। कोदो रोप्दा लागेको माया के समथिङ के भन्ने बेलामा छुट्यो भन्ने एउटा गीत थियो नि, हो त्यस्तै कोदो रोप्ने र टिप्ने समयमा मगरहरुले नाच्ने नाचलाई चाहिँ के भनिन्छ? कौरा नाच भन्दै हुनुहुन्छ साथीहरुले। पाङदुरे भनेर अस्मिता जी तपाईको चाहिँ पछाडिपट्टिको थर चाहिँ मलाई यो चाहिँ के हो अलिकति गाह्रै लाग्यो है। शारदा श्रेष्ठजीले सही जवाब दिँदै हुनुहुन्छ। कल्पना भण्डारीले पनि सही जवाब दिँदै हुनुहुन्छ। पूनम अधिकारीजीले पनि सही जवाब दिँदै हुनुहुन्छ। ओके, मेसेज माथि गइसकेको छ।
पाङदुरे है, पाङदुरे नाच अब कुन जातिसँग सम्बन्धित छ भनेर सोध्यो भने मगर भइहाल्यो। मगर जातिहरूले कोदो रोप्ने र कोदो टिप्ने समयमा चाहिँ नाच्ने नाचलाई पाङदुरे नाच भनिन्छ। ओके राज पाण्डेले भन्दै हुनुहुन्छ कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। ओके कोदो रोप्दा लाउँदाखेरि तोरी फुल्ने बेलामा चाहिँ छुटेको पो रहेछ। ओके कोदो रोप्ने र टिप्ने समयमा मगर समुदायले नाच्ने नाच पाङदुरे। यो सँगै सुनौली रुपौली प्रथा कुन जातिमा प्रचलित छ? हामी एकदम अब हामी एकदम फास्ट जान्छौँ है साथीहरु, एकदम फास्ट जान्छौँ हामीले चाहिँ। ओके सुनौली रुपौली प्रथा कुन जातिमा प्रचलित छ? मगर भन्दै हुनुहुन्छ साथीहरुले, लिम्बू भन्दै हुनुहुन्छ। ओके सविता मगरजीले लिम्बू भन्दै हुनुहुन्छ, शारदा श्रेष्ठजीले लिम्बू भन्दै हुनुहुन्छ। ओके साथीहरु यहाँहरुको सही जवाफ चाहिँ लिम्बू रहेको छ, लिम्बू जाति। फेरि 4 जना साथीहरु हेर्दै हुनुहुन्छ, 444 जना। ओके थ्यांक यू सो मच यहाँहरुलाई। सुनौली रुपौली प्रथा चाहिँ लिम्बू जातिमा है, सुनौली रुपौली प्रथा नजुकिने लिम्बू जातिमा रहेको छ, मगरमा होइन लिम्बूमा है। यो सँगै लिम्बू जातिको धान नाचलाई अर्को के नामले चिनिन्छ? अब लिम्बू जातिसँग धान नाच लिम्बू जातिसँग सम्बन्धित छ भन्ने कुरा त यहाँहरु सबैजनालाई थाहा छ हैन। लिम्बू जातिसँग सम्बन्धित छ धान नाच लिम्बू जातिहरुले नाच्ने नाच हो भने अब भन्नुस् धान नाचलाई अर्को के नामले भनेर चिनिन्छ? धान नाचलाई अर्को पालम भन्दै हुनुहुन्छ, होइन साथी? पालम एलम भन्दै हुनुहुन्छ राज ठकुरीजीले, एलङमा। ओके एलङमा भने लोकसभा। ओके एलङमा भनेर। ओके सही। हेर्नुस् है यसको चाहिँ अलिकति साथीहरुलाई कमेन्ट गर्न गाह्रो भएको पनि हुन सक्छ, ठ्याक्कै याद गर्न गाह्रो पनि भएको हुन सक्छ। अप्सनमा भए भए त फ्याट्टै मिलाउनु हुन्थ्यो हैन त। लिम्बू जातिको धान नाचलाई चाहिँ अर्को के नामले चिनिन्छ? एलाङमा भनेको लिम्बू जातिको धान नाचलाई। अब तपाईहरुलाई एलाङमा नाच कुन जातिसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ है। लिम्बू जातिसँग सम्बन्धित छ, लिम्बू जातिहरुले नाच्ने नाच एलाङमा नाच। यो सँगै धान नाचमा गाइने जुहारी गीतलाई के भनिन्छ? धान नाचमा चाहिँ गीत गाइन्छ, त्यो गीत जुन गाइने जुहारी गीतलाई के भनिन्छ? जुहारी भने त बुझ्नु भयो होला नि साथीहरु। धान नाचमा गाइने जुहारी गीतलाई के भनिन्छ? हो साथीहरुले अहिले कमेन्ट गर्दै हुनुहुन्थ्यो नि, पालम हो, यो पालम हो है, पालम हो साथीहरु। कमेन्ट अब नजुकिने धान नाचमा गाइने जुहारी गीतलाई के भनिन्छ? पालम भनिन्छ। धान नाचमा गाइने जुहारी गीत चाहिँ पालम, अनि लिम्बू जातिको धान नाचलाई अर्को चाहिँ एलाङमा है। एलाङमा र पालममा नजुकिने धेरैजना साथीहरुले अहिले पालम एलाङमा भन्ने ठाउँमा पालम कमेन्ट गर्नुभएको थियो। लिम्बू जातिको धान नाचलाई अर्को एलाङमा नामले चुनिन्छ भने धान नाचमा गाइने जुहारी गीतलाई पालम भनिन्छ। ओके कति विशेषता हो लिम्बूको भन्दै हुनुहुन्छ? धेरै नै छ। हेमेन्द्र राईको पनि केही कमी छैन। राईको आउन थाल्यो भने तपाईको रात बित्छ। अहिले फेरि राई जातिको त्यति धेरै छ है। यो सँगै मुसहरहरुको कुल देवतालाई के भनिन्छ? ल भन्नुस् त मुसहरहरुको कुल देवतालाई के भनिन्छ? यो क्वेशन एकचोटी सोधेको जस्तो पनि लाग्छ मलाई। मुसहरको कुल देवतालाई मस्टो दिनाभद्री भन्दै हुनुहुन्छ। ओके सही जवाफ रहेको छ दिनाभद्री। मुसहरको कुल देवतालाई के भनिन्छ? दिनाभद्री। सही जवाफ दिनुभएको छ भीमसेन चाहिँ माझीको साथी, भीमसेन माझीको है। मुसहरको कुल देवतालाई दिनाभद्री भनिन्छ। यो सँगै नेपालका जातिहरु मध्ये अति गरिब जातिको रूपमा कुन जातिलाई चिनिन्छ त? मुसहर जातिलाई चिनिन्छ। अति गरिब जातिको रूपमा मुसहर जातिलाई चिनिन्छ। र यो सँगै मुस्लिमहरुको पूजा स्थललाई के भनिन्छ है? मुस्लिमहरुको पूजा स्थललाई के भनिन्छ? मुस्लिमहरुको ओके मस्जिद भन्दै हुनुहुन्छ साथीहरुले। मस्जिद ओके मस्जिद है, मस्जिद। मुस्लिमहरुको कुल पूजा स्थल मस्जिद। मुस्लिमहरुको धार्मिक ग्रन्थ चाहिँ कुरान। यो अलि सजिलो क्वेशनहरु छिटो जान्छौं। मुस्लिमहरुको धार्मिक ग्रन्थ कुरान। र मुन्डा जातिको बसोबास कहाँ रहेको छ? मुन्डा जातिको बसोबास कहाँ रहेको छ साथीहरु? मुन्डा जातिको बसोबास कहाँ रहेको छ? यो एउटै जिल्लातिर बसोबास गर्ने जातिहरुको प्राय सोधिरा हुन्छ, किनभने धेरै जिल्लाहरुमा भन्दा पनि एउटै जिल्लाहरुमा बस्ने जातिहरुको सोधिरा हुन्छ। ओके अरु जातिको मात्रै धेरै छन्, आफ्नो जातिको त केही छैन, टेन्सन लाएर आउँछ भन्दै हुनुहुन्छ अर्जुन रिजालजी। ओके
तपाईको पनि होला नि के छ तपाईको प्रचलन कमेन्ट गर्नुस् त आफ्नो आफ्नो कमेन्ट। तपाईले यो भिडियो क्लास सकिसकेपछि आफ्नो आफ्नो जातिको कुनै यहाँ भन्न छुटेका केही युनिक कमेन्टहरु केही छन् प्रचलन भन्ने हामीलाई पनि सिकाउनु होला है। मुन्डा जातिको बसोबास झापा सही जवाब रहेको छ। धेरै जना साथीहरुले चलाउनु भएको छ। मुगुमा होइन साथी, झापामा है, दैलेखमा पनि होइन, झापामा मुन्डा जातिको बसोबास झापा। गर्भाधानदेखि निवारण नगर्दासम्म अशुद्ध मान्ने चलन हेर्नुस् है, अस्तिको क्वेशनमा सोधेको थिए मैले। गर्भाधानदेखि निवारण नगर्दासम्म अशुद्ध मान्ने चलन कुन जातिमा छ? ओके, मुन्डा जाति गर्भाधानदेखि निवारण लोमी भन्दै हुनुहुन्छ, राई भन्दै हुनुहुन्छ। ओके, यो क्वेशन अस्ति पनि सोधिसकेको क्वेशन हो साथीहरु। दुरा भन्दै हुनुहुन्छ, यो चाहिँ मार्फाली जातिहरुमा रहेको छ। मार्फाली हेवेन्द्र राईले सही जवाब दिनुभएको छ। मार्फाली जातिमा है, मार्फाली जातिमा गर्भाधानदेखि निवारण नगर्दासम्म अशुद्ध मान्ने है। प्रायमा के हुन्छ, प्रायमा सुत्केरी भइसकेपछि चाहिँ के अशुद्ध मान्ने चलन हुन्छ हैन। गर्भाधानदेखि नै निवारण नगर्दासम्म अशुद्ध मान्ने चलन चाहिँ कुन जातिमा रहेको छ त? मार्फाली जातिहरुमा रहेको छ। ओके, मारवाडीहरुको मुख्य पेशा के हो भन्दाखेरि यिनीहरुको व्यापार व्यवसाय। गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ भन्दाखेरि यो मारवाडीसँग। मारवाडी सही, मारवाडी भएछ मारवाडी है। मारवाडीसँग गणगौर पूजा मारवाडीसँग। माझी जातिहरुको बसोबास कहाँ रहेको छ त भन्दाखेरि ठुलठुला नदी किनार छेउहरुमा रहेको छ। र त्यससँगै माझीहरुको मुख्य पेशा चाहिँ ढुङ्गा ख्याउने, माछा मार्ने, नदीको बालुवामा सुन खोज्ने लगायतका यिनीहरुका मुख्य पेशाका रूपमा रहेका छन्। नेपालमा मगर दिवस कहिले मनाइन्छ? ल भन्नुस् त साथीहरु, नेपालमा मगर दिवस कहिले मनाइन्छ? नेपालमा मगर दिवस कहिले मनाइन्छ? नेपालमा मगर दिवस कहिले मनाइन्छ? ओके, माछा मार्ने फागुन 15। कृष्ण मगर एमओजीआर भन्नुभएको छ, मगर नै हुनुहुन्छ होला सायद। कृष्ण मगरजीले सबैभन्दा सही जवाब दिनुभएको छ 15। प्रकाश भुसालजीले दोस्रोमा फागुन 15 भन्नुभयो, सही जवाब दिनुभएको छ। ओके, फागुन 25 भन्नुभएको छ शारदाजी है, फागुन 15 है। सुदन गैरेजीले माघ 16 फागुन भन्दै हुनुहुन्छ, फागुन 15 शोभा थापा। त्यसै गरेर अस्मिता राई लगायत धेरैजना साथीहरुले सही जवाब दिनुभएको छ। नेपालमा मगर दिवस कहिले मनाइन्छ? फागुन 15 मा। फागुन 15 मा के गरिन्छ? नेपालमा मगर दिवस मनाइन्छ। 411 जना साथीहरु हुनुहुन्छ, यहाँहरु अबदेखि नजुकिने। नेपालमा मगर दिवस कहिले मनाइन्छ त? फागुन 15 मा मनाइन्छ। यो सँगै भोटेहरूले कुन पर्व मनाउँछन् भन्दाखेरि लोसार। लोसार भोटेहरूले मनाउने पर्व। भोटेहरूको मुख्य व्यवसाय के हो भन्दाखेरि पशुपालन र व्यापार व्यवसाय। व्यापार व्यवसाय र पशुपालन चाहिँ भोटेहरूको मुख्य व्यवसाय। नेपालको यो मैले चाहिँ यो क्वेशन हेर्नुस् है, यस्तो क्वेशन चाहिँ भोटेहरूको मुख्य व्यवसाय के हो भनेर यो 2 नम्बरको क्वेशन लोकसेवाले क्वेशनमा सोध्दैन। तर चाहिँ तपाईहरुलाई भोटे जातिहरुको बारेमा लेख्न आयो अथवा केही भयो भने यो वस्तुगत विषयमा पनि यहाँहरुको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ मैले के गरेको यो जानकारीहरु राखेको है। भोटेहरुको मुख्य पेशा भयो। यो सँगै नेपालको सबैभन्दा ठूलो जाति कुन हो? नेपालको सबैभन्दा ठूलो जाति कुन हो? ल कमेन्ट गर्नुस् त साथीहरु, नेपालको सबैभन्दा ठूलो जाति कुन हो? नेपालको सबैभन्दा ठूलो जाति कुन हो? नेपालको सबैभन्दा ठूलो जाति कुन हो? क्षेत्री। ओके, सही जवाब रहेको छ। सबैभन्दा धेरै जनसंख्या क्षेत्रीको रहेको छ नेपालमा। मगरको हैन, मगर चाहिँ ओके क्षेत्री है। नेपालमा सबैभन्दा ठूलो मगर चाहिँ जनजाति हो है साथी। मगर चाहिँ जनजाति, सबैभन्दा ठूलो जनजाति मगर, सबैभन्दा धेरै जनसंख्या भएको जनजाति मगर। र नेपालको सबैभन्दा ठूलो जाति भन्यो भने क्षेत्री। यो दुईटामा नजुकिने। धेरैजना साथीहरुले मगर पनि कमेन्ट गर्दै हुनुहुन्छ। मगर होइन, मगर चाहिँ के हो? जनजाति, सबैभन्दा धेरै जनसंख्या भएको जनजाति। र नेपालको सबैभन्दा ठूलो जाति भन्यो भने क्षेत्री। यो सँगै मतवाली क्षेत्रीको कुल देवतालाई के भनिन्छ? मतवाली क्षेत्रीको कुल देवतालाई हेर्नुस् है, मतवाली क्षेत्रीको। ओके, मतवाली क्षेत्रीको कुल देवतालाई चाहिँ के भनिन्छ त भन्दाखेरि मतवाली क्षेत्रीको कुल देवतालाई के भनिन्छ? मस्टो भन्दै हुनुहुन्छ। ओके, सही जवाब रहेको छ मस्टो वा थामी। लीला चौलागाईजीले सही जवाब दिनुभएको छ। मतवाली क्षेत्रीको कुल देवतालाई मस्टो वा थामी भनिन्छ भने मतवाली क्षेत्रीहरुलाई स्थानीय भाषामा के भनिन्छ? स्थानीय भाषामा मतवाली क्षेत्रीलाई स्थानीय भाषामा के भनिन्छ? 427 जना साथीहरु हेर्दै हुनुहुन्छ। कृपया साथीहरु यहाँहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र फटाफट शेयर गर्न नभुल्नु होला। मतवाली क्षेत्रीहरुलाई स्थानीय भाषामा पावै अथवा पवाई भनिन्छ। पावै अथवा पवाई भनिन्छ। मतवाली क्षेत्रीहरुलाई स्थानीय भाषामा पावै अथवा पवाई दुईटै क्वेशन यहाँहरुकोमा आउन सक्छ। तपाईहरु धेरैजना साथीहरुले सही जवाब पनि दिनुभएको छ, धेरैजनाले गलत जवाब पनि दिनुभएको छ। पवाई अथवा पावै भनेर चिनिन्छ। यो सँगै 12 गाउँलेहरु कुन धर्म मान्दछन्? 12 गाउँले जातिहरुले कुन धर्म मान्ने गर्दछन्? र साथीहरु यहाँहरुलाई जानकारी गराउँ, लोकसेवा ज्ञानमा अधिकृत र नासुका कक्षाहरु रिटर्न कक्षाहरु सञ्चालन भइसकेका छन् र सबै
यहाँहरूले खरिदार नासु अधिकृत दशैं इन्सपेक्टर बिनी प्रास शिक्षक सेवा आयोग शिक्षक सेवा र प्रासको कक्षाहरू भर्खर नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। यहाँहरूले सम्पर्क गर्नुहोला। त्यसै गरेर राष्ट्रिय वाणिज्य बैंकको केही दिनमा सञ्चालन हुँदैछ। यहाँहरूले जोडिनुहोला लोकसेवा ज्ञानसँग। र नेपाल वायु सेवा निगम र विद्युत प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ भने पनि यहाँहरूले के गर्नुहोला, सम्पर्क गर्नुहोला। बुद्धिस्ट भन्दै हुनुहुन्छ बौद्ध र बोन्पो, ठिक छ, बौद्ध र बोन्पो है। बुद्धिस्ट भनेको तिनीहरूकै हाँगाबिङ्गा जस्तै होइन, त्यही टाइपको। 12 गाउँलेहरू कुन धर्म मान्छन् भन्दा बौद्ध र बोन्पो धर्म मान्ने गर्छन्। यो सँगै जेठो दाजुसँग नछुटिएमा मात्र पैतृक सम्पत्तिमा अधिकार रहने चलन कुन जातिमा रहेको छ? यो पहिला पनि सोधिसकेको क्वेसन छ। यहाँहरूले नझुकिने। जेठो दाजुसँग नछुटिएमा मात्र पैतृक सम्पत्तिमा अधिकार रहने चलन कुन जातिमा रहेको छ? ल भन्नुहोस् त। जेठो दाजुसँग चाहिँ नछुटिएमा चाहिँ पाइराख्यो होइन, छुट्टियो कि सकियो? ल कुन जातिमा छ भन्नुहोस् त साथीहरू। जेठो दाजुसँग मात्र रहेमा मात्र निम्बा राजवंशी 12 गाउँले पनि कमेन्ट आइरहेको छ साथीहरूको है। 12 गाउँले पनि कमेन्ट आइरहेको छ जेठो दाजुसँग नछुटिएमा मात्र। डोल्पो पनि भनिरहनु भएको छ साथीहरूले, डोल्पो पनि भनिरहनु भएको छ है। ओके साथीहरू, मेरो लागि नयाँ भन्दै हुनुहुन्छ। ओके निम्बा भन्दै हुनुहुन्छ जेठो दाजुसँग नछुटिएमा 12 गाउँले हो है साथीहरू। 12 गाउँले जातिहरूमा के रहेको छ? जेठो दाजुसँग नछुटिएमा मात्र के हुने? जेठो दाजुसँग नछुटियो भने सम्पत्ति पायो। जेठो दाजुसँग छुटिएपछि पैतृक सम्पत्ति नपाउने चलन चाहिँ कुन जातिमा रहेको छ त? यो 12 गाउँले जातिमा रहेको छ। यो सँगै 12 गाउँले जातिको बसोबास चाहिँ कहाँ रहेको छ? 12 गाउँले जातिको बसोबास चाहिँ कहाँ रहेको छ भन्दाखेरि मुस्ताङमा 12 गाउँले जातिहरूको बसोबास मुस्ताङ जिल्लामा रहेको छ। मुस्ताङमा रहेको छ भने विवाहमा दुलहा दुलहीले एक अर्काको रगत चाख्ने चलन कुन जातिमा रहेको छ? यहाँ हेर्नुहोस् त कस्तो खतरा चलन यार। विवाहमा दुलहा दुलहीले एक अर्काको रगत चाख्ने चलन कुन जातिमा रहेको छ? विवाहमा दुलहा दुलहीले एक अर्काको रगत चाख्ने बाँतर। ओके बाँतर छ्या भन्दै हुनुहुन्छ। ओके प्रचलन हो साथीहरू है। हरेक जात जातिको प्रचलनलाई हामीले सम्मान गर्नुपर्छ, किनभने हामी बहुभाषी बहुजाति एकदम बहुधार्मिक नेपालीहरूको बसोबास हो नेपाल होइन। विवाहमा दुलहा दुलहीले एक अर्काको रगत चाख्ने चलन बाहुन हो कि भनेर बाहुनले होइन साथी, यो चाहिँ बाँतर जातिमा। धेरैजना साथीहरूले सही जवाब दिनुभएको छ। बाँदर भन्दै हुनुहुन्छ, बाँदर होइन हो साथी, बाँतर जाति बाँतर। विवाहमा दुलहा दुलहीले एक अर्काको रगत चाख्ने चलन बाँतर जातिमा रहेको छ। टाउको 3 पटक ठोक्याउने चलन कुन जातिमा रहेको छ? ल भन्नु त। भर्खरै विवाहसँग सम्बन्धित एउटै एकै दिनमा छुट्टै एउटा पनि ल्याउला होइन। 3 पटक टाउको छुट्याउने को? 3 पटक टाउको ठोकाउने कुन? 3 पटक टाउको ओके 3 पटक टाउको ठोकाउने चेपाङ। ओके सम्धि बीच लडाई गर्ने। विवाहमा सम्धि बीच लडाई गर्ने। विवाहमा सम्धि बीच लडाई गर्ने कुमाल सही जवाब रहेको छ। विवाहमा सम्धि बीच लडाई गर्ने कुमाल। 3 पटक टाउको ठोकाउने चेपाङ। विवाह भएपछि अलग्गै घर बनाएर बस्ने। विवाह भइसकेपछि अलग्गै घर बनाएर बस्ने। विवाह भइसकेपछि अलग्गै घर बनाएर बस्नेको। विवाह भइसकेपछि अलग्गै घर बनाएर बस्ने। विवाह भइसकेपछि खोइ किसान। ओके किसान। विवाह भइसकेपछि अलग्गै घर बनाएर बस्ने किसान। त्यसै गरेर यहाँहरूले भर्खरै अहिले एकछिन अगाडि आएको क्वेसन विवाहमा दुलहा दुलहीले एक अर्काको के स्क्रिनमै रहेछ बाँतर र जेठो दाजुसँग नछुटिएमा मात्र पैतृक सम्पत्तिमा अधिकार रहने। विवाह गरिसकेपछि प्राय छुट्टिन्छन् हैन, तर नछुटिएमा मात्रै के हुने पैतृक सम्पत्तिमा चाहिँ उ रहने चाहिँ 12 गाउँले। ओके यो सँगै बाँतर जातिहरूले आफ्नो नामको पछाडि के लेख्ने गर्छन् ल भन्नुस् त। बाँतर जातिहरू रगत चाख्ने बाँतर। ओके आजको लागि 90औं प्रश्न यहाँहरूको स्क्रिनमा आइसकेको छ। बाँतर जातिले आफ्नो नामको पछाडि के लेख्ने गर्छन्? बाँतर जाति 431 जना साथीहरू प्रत्यक्ष रूपमा लोकसेवा ज्ञानको लाइभ क्विजमा हुनुहुन्छ र 261 जना साथीहरूले लाइक पनि गरिसक्नु भएको छ। थ्यांक यू सो मच यहाँहरूको यो सपोर्टको लागि। र जो साथीहरूले लोकसेवा ज्ञानको लाइभ क्विजलाई शेयर गर्नुभएको छैन शेयर गर्नु होला र सब्स्क्राइब नगर्नुभएका साथीहरूले सब्स्क्राइब गर्नु होला। बेल आइकन क्लिक गर्नुभएका साथीहरूको लागि त झन् विशेष रहन्छ। बेल आइकन क्लिक गर्नुभएको छ भने एकदम विशेष एपिसोडहरु पनि हामीहरूले पठाइदिनेछौँ। तपाईहरुले चाहिँ बेल आइकन क्लिक गर्न नभुल्नु होला। सरदार भन्दै हुनुहुन्छ। ओके सरदार
सरदार भन्ने हैन, पुरै शानले सरदार। बाँतर जातिहरूले आफ्नो नामको पछाडि सरदार लेख्ने गर्छन्। बाँतर जातिहरूले सरदार है, सरदार लेख्ने गर्दछन्। सुब्बा हैन साथी, सरदार है। यो सँगै बराम जातिहरूको बसोबास कहाँ रहेको छ? बराम जातिहरूको गोर्खातिरको कोही साथीहरू हुनुहुन्छ? बेल आइकन देखि सबै क्लिक गरेको छु मेरो प्यारो साथी भन्दै हुन्छ राज पाण्डे, थ्याङ्क यू सो मच। ओके, ब्राह्म जातिको बसोबास कहाँ रहेको छ? गोर्खा। ओके, ब्राह्म जातिको गोर्खाको तारपुकोट भन्ने ठाउँमा कोही हुनुहुन्छ गोर्खाबाट साथीहरू? गोर्खाको तारपुकोटमा ब्राह्म जातिको बसोबास रहेको छ। यो सँगै आजको 92औं प्रश्न, कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? ओके, चन्द्र लामाजी हुनुहुँदो रहेछ गोर्खाबाट। कुल देवताको रूपमा बरामु भने एउटै हो है साथीहरू। बरामु भने एउटै हो, बरामु होला भन्दै हुनुहुन्छ। बराम है, बरामु एउटै हो। पहरी जातिमा भन्दै हुनुहुन्छ कुन देवताको रूपमा वायु देवताको पूजा गर्ने? कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने बराम जातिमा। ओके, कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने बराम। ओके, गरिबको छोरो पनि गोर्खाबाट, नामै खतरा राख्नु भएको छ साथीले। ओके, यो सँगै फ्री जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ? हेर्नु त, खतरा छ नि हैन, फ्री, पैसै नपर्ने क्या, फ्री जातिको बसोबास कहाँ रहेको छ? फ्री जातिको बसोबास कहाँ रहेको छ? फ्री जातिको बसोबास कहाँ रहेको छ? फ्री जातिहरूको बसोबास कहाँ रहेको छ? ललितपुर, काभ्रे, पाल्पा भन्दै हुनुहुन्छ साथीहरूले, डोल्पा पनि भन्दै हुनुहुन्छ, गोर्खा खै भन्दै हुनुहुन्छ। ओके, यी जातिहरूको विशेष गरी फ्री जातिहरूको बसोबास काभ्रे, पुलाञ्चोक, ललितपुर र मकवानपुरमा रहेको छ है। जाति नै फ्री भन्दै हुनुहुन्छ, जाति नै फ्री जाति क्या। फ्री जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? फ्री जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ? काभ्रे, पुलाञ्चोक, ललितपुर, मकवानपुर र काभ्रे पुलाञ्चोक जिल्लामा रहेको छ। फ्री जातिहरू के हुन् त? यिनीहरू हिन्दू धर्मावलम्बीहरू हुन्। यी जातिहरूले आफूलाई क्षेत्री भन्न रुचाउँछन् र फ्री जातिहरूको संस्कृति चाहिँ फेरि नेवार र पहरी जातिहरूसँग मिल्दोजुल्दो छ है। फ्री जातिहरूको बसोबास, फ्री जातिको बारेमा लेख्नुस् भनेर आयो भने फ्री जातिहरूको बसोबास काभ्रे, पुलाञ्चोक, ललितपुर र मकवानपुर जिल्लामा रहेको छ। फ्री जातिहरू हिन्दू धर्मावलम्बी हुन् भने यो जातिले आफूलाई क्षेत्री भन्न रुचाउँछन् र फ्री जातिहरूको संस्कृति नेवार र पहरी जातिहरूसँग मिल्दोजुल्दो छ है। फ्री जातिहरूको संस्कृति नेवार र पहरी जातिसँग मिल्दोजुल्दो छ। यो सँगै आफूलाई थामी वा हायु भन्न रुचाउने जाति कुन हो? आफूलाई थामी अथवा हायु भन्न रुचाउने जाति कुन हो? थामी अथवा हायु भन्न रुचाउने जाति कुन हो भन्दाखेरि पहरी। ओके, पहरी जातिले के गर्छन्? आफूलाई थामी अथवा हायु भन्न रुचाउँछन्। थामी अथवा हायु भन्न रुचाउने जाति पहरी। यो सँगै पहरी है साथीहरू, जिरेल होइन, पहरी। यो सँगै भटमास र अदुवालाई पवित्र मान्ने जाति पहरी। यहाँहरूलाई यो पहिला पनि सोधिसकेको क्वेसन, यहाँहरूलाई एकचोटि रिपिट गराइदिएको, तपाईहरुले फेरि भुलिहाल्नुहुन्छ। भटमास र अदुवालाई पवित्र मान्ने है, भटमास र अदुवालाई पवित्र मान्ने जाति पहरी। यो सँगै नेवार समुदायमा विवाह गर्नुभन्दा पहिले सानो उमेरमा बेलसँग गर्ने विवाहलाई के भनिन्छ? बेल विवाह गरिन्छ। बेल विवाहभन्दा अगाडि के गरिन्छ? बेल विवाह गरिन्छ है। बेल विवाह गरिन्छ भने त्यो बेलसँग गरिने विवाहलाई के भनिन्छ? इही भन्दै हुनुहुन्छ एचएमजी। ओके, इही सही जवाब रहेको छ। नेवार समुदायमा विवाह गर्नुभन्दा पहिले सानो उमेरमा बेलसँग गरिने विवाह इही। यो सँगै नेवारहरूले बोल्ने भाषालाई के भनिन्छ? बेल विवाहलाई इही भनिन्छ है। ओके, बेल विवाहलाई नेवार समुदायमा विवाहभन्दा पहिले गरिन्छ यो है। यो के गरिन्छ? बेलसँग गरिन्छ, जसलाई बेल विवाह। यो विवाहलाई के भनिन्छ? इही भनिन्छ। बेल विवाह गर्नुलाई इही भनिन्छ। नेवारहरूले बोल्ने भाषालाई नेपाल भाषा भन्दै हुनुहुन्छ, सही जवाब रहेको छ। नेवारी भाषा पनि भन्दै हुनुहुन्छ साथीहरूले, तर नेपाल भाषा है। नेवारी भाषा सजिलोको लागि भने पनि नेवारी भाषा भनिन्छ हैन, नेवारी भाषा भनिन्छ, तर नेपाल भाषा हो है। नेपाल भाषा, नेवारहरूले बोल्ने भाषालाई नेपाल भाषा, नेवारी भाषा भन्ने चलन छ, तर नेपाल भाषा है। यो क्वेसन थाहा नपाउनु भएका साथीहरूले फेरि अर्कै अप्सन लाउनु होला। नेपाल भाषा, नेवार जातिहरूले बोल्ने भाषा। यो सँगै नेपाल भाषामा अब रेडियो नेपालमा सुन्नुभयो होला नि, अब सुन्नुहोस् नेपाल भाषामा समाचार भनेर हैन। नेपाल भाषामा गाई जात्रालाई के भनिन्छ? रञ्जना लिपि। ओके, नेपाल भाषा रञ्जना लिपि। नेपाल भाषामा गाई जात्रालाई के भनिन्छ? सापारू भन्दै खोज्दै हुनुहुन्छ होला एचएमजीले।
प्रकाशजीले सही जवाब दिँदै हुनुहुन्छ। सापारू शारदाजीले पनि सही जवाब दिँदै हुनुहुन्छ। अधिकारिन्दु सिलु नेवार फिल्म भन्दै हुनुहुन्छ। समथिङ के भन्नुभयो, हँसाउने कार्यक्रम हो कि भन्दै हुनुहुन्छ। हँसाउने पनि हो, हँसाउने पनि हो, पढाउने पनि हो। हाँसो धेरै रोगहरूको औषधि हो, त्यसकारण हाँस्न पनि पर्छ साथीहरू। नेपाल भाषामा गाई जात्रालाई के भनिन्छ? सापारू। सापारू सापारू नेपाल भाषामा गाई जात्रालाई के भनिन्छ? सापारू है। सापारू सापारू केसँग सम्बन्धित छ भन्दाखेरि यो गाई जात्रा हो है। नेवारी भाषालाई अर्को के नामले चिनिन्छ? नेवारी भाषालाई नेपाल भाषा, नेवारी भाषालाई नेपाल भाषा। सापु हाम्रो गाईको नाम हो सर भन्दै हुनुहुन्छ। ठिक छ, खत्रै नाम राख्नु भएको रहेछ गाईको नाम है। सुपारी विवाहको चलन कुन जातिमा रहेको छ? ल कमेन्ट गर्नुहोस् त साथीहरू। सुपारी विवाहको चलन, सुपारी विवाहको चलन, सुपारी विवाहको चलन। हाँस्यो भने अक्सिजन मुखमा धेरै छिर्छ रे। ओके, चौधरी हो कि भन्दै हुनुहुन्छ। सुपारी दिमाल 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 सही जवाब रहेको छ यहाँहरूको दिमाल। दिमाल जातिहरूमा के रहेको छ? सुपारी विवाहको प्रचलन दिमाल जातिहरूमा रहेको छ। आजको 100वटाको 150 वटा क्वेशनहरू रहेका छन् साथीहरू। 150 वटा क्वेशन रहेका छन्। त्योभन्दा पहिले यहाँहरूलाई एउटा सानो जानकारी गराउँ। लोकसेवा ज्ञानमा लोकसेवाका विभिन्न लोकसेवाका सबै क्वेशन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। जे कक्षाहरूको यहाँहरूले तयारी गरिरहनु भएको छ त्यो सबै कक्षाहरू सञ्चालन भइरहेका छन्। प्रतिस्पर्धात्मक परीक्षाहरूका सम्पूर्ण तयारी कक्षाहरू भइरहेका छन्। यहाँहरू जोइन हुन सक्नुहुनेछ लोकसेवा ज्ञानमा। दिमाल जातिको पहिलो पत्रिका के हो? दिमाल जातिको पहिलो पत्रिका के हो? ओके, अब 50 वटा क्वेशनहरू रहेका छन् साथीहरू। हामी फटाफट जाउँ। दिमाल जातिको खोइ दिमाल जातिको पहिलो पत्रिका सोलोई। राजन तिवारीजीले सही जवाब दिनुभएको छ। त्यसै गरेर राज ठाकुरजीले ओके पहिलो पत्रिका सोलै। ओके, सही जवाब रहेको छ सोलै। दिमाल जातिको पहिलो पत्रिका सोलै। दिमाल जातिको पहिलो पत्रिका सोलै। यो सँगै दिमालको पुरोहितलाई के भनिन्छ? दिमालको पुरोहितलाई धामी। दिमालको पुरोहितलाई धामी भनिन्छ। दिमालको पुरोहितलाई धामी। र यससँगै छेलो हान्ने प्रतियोगितालाई प्रभावका रूपमा मनाउने जाति कुन हो? दुरा। दुरा जातिहरूले के गर्छन्? छेलो हान्ने प्रतियोगितालाई प्रभावका रूपमा मनाउने गर्छन्। र छेलो हान्ने प्रतियोगिता दुरा जातिहरूले कहिले मनाउँछन् त भन्दाखेरि चैते दशैंको दिन। चैते दशैंको दिन। यो सँगै दुरा जातिको बसोबास कहाँ रहेको छ? दुरा जातिको बसोबास कहाँ रहेको छ त भन्दाखेरि लमजुङको दुरा डाँडामा। लमजुङको दुरा डाँडामा। दुरा जातिको लमजुङको दुरा डाँडामा रहेको छ। यो सँगै चुटका कुन जातिको लोकप्रिय गीत हो? चुटका कुन जातिको लोकप्रिय गीत हो? चुटका गीत कुन जातिको लोकप्रिय गीत हो? चुटका गीत, चुटका गीत, चुटका गीत कुन जातिको लोकप्रिय गीत हो? यो सँगै चुटका दराईहरूको चुटका, चुटका लोकप्रिय गीत दराईहरूको। यो सँगै अर्को प्रश्न रहेको छ। दराई जातिको मुख्य पेशा के हो? दराईहरूको मुख्य पेशा के हो भन्दाखेरि ढुङ्गा चलाउने। ढुङ्गा चलाउने दराई जातिको मुख्य पेशा। यो सँगै तराईमा नाचिने सबैभन्दा लामो नाच कुन हो? ल भन्नुहोस् त, तराईमा नाचिने सबैभन्दा लामो नाच कुन हो? तराईमा नाचिने सबैभन्दा लामो नाच। 420 जना साथीहरू लोकसेवा ज्ञानको यो प्रत्यक्ष लाइभ क्विज हेर्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच यहाँहरूको सक्रिय सहभागिताका लागि। यहाँहरूले लाइक र सेयर गर्न पनि नभुल्नुहोला। साथै तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्न नभुल्नुहोला। लोकसेवा ज्ञान भनेर प्ले स्टोरमा गएर सर्च गर्नुभयो भने यो घुमिरहेको उसमा गोलो यो लोकसेवा ज्ञान भनेर लेखिएको लोगो छ। यो लोगो चाहिँ के हो? लोकसेवा ज्ञानको लोगो भएको एप्लिकेसन डाउनलोड गर्नुहोला। सकेम सहलेस नाच। धेरैजना साथीहरूले सही जवाब दिनुभएको छ। तराईमा नाचिने सबैभन्दा लामो नाच सहलेस नाच। यो नाच दनुवार जातिसँग सम्बन्धित छ। यो नाच दनुवार जातिसँग सम्बन्धित छ। यो सँगै अर्को प्रश्न। मृत्यु संस्कारमा कान्छो छोरा मात्र क्रिया बस्ने चलन। हेर्नुहोस्, अरू त्योभन्दा अगाडिकालाई के छ? फ्री हैन। कान्छो छोरालाई चाहिँ के गर्ने? क्रिया बस्नै पर्ने चलन कुन जातिमा रहेको छ? कान्छो छोरा। कान्छो छोरालाई चाहिँ मृत्यु संस्कारमा कान्छो छोरा मात्र क्रिया बस्नुपर्ने चलन कुन जातिमा रहेको छ? र 414 जना साथीहरू हेर्दै हुनुहुन्छ। कृपया यहाँहरूले लोकसेवा ज्ञान एप्लिकेसनलाई, धेरैजना साथीहरूले हिजो पनि यहाँहरूले चाहिँ लोकसेवा ज्ञानलाई चाहिँ 5 स्टार रेटिङ दिनुभएको छ। थ्याङ्क यू सो मच यहाँहरूलाई। लोकसेवा ज्ञान एप्लिकेसनलाई 5 स्टार रेटिङ दिन यहाँहरूले नभुल्नुहोला। पक्कै पनि यहाँहरूलाई लोकसेवा ज्ञानका चाहिँ अध्ययन सामग्रीहरूले धेरै फाइदा पुगेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। धेरै सिक्ने मौका पाउनु भएको छ है। त्यसकारण यहाँहरूले हामीलाई 5 स्टार रेटिङ दिएर लोकसेवा ज्ञान एप्लिकेसनलाई सपोर्ट गर्न पनि नभुल्नुहोला। यसको प्रश्न दनुवार साथीहरू मृत्यु संस्कारमा हेर्नुहोस् है। धेरैजना साथीहरू दनुवार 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 ओके दनुवार
दनुवार जातिमा है, लिम्बूमा होइन, मृत्यु संस्कारमा कान्छो छोरा मात्र क्रिया बस्ने, अरू जातिमा पनि हुन सक्छ, कसैकोमा छ भने कमेन्ट गर्नु होला। तर मृत्यु संस्कारमा कान्छो छोरा मात्र क्रिया बस्ने चलन कुन जातिमा रहेको छ त? दनुवार जातिमा रहेको छ। यो सँगै थुदाम जातिहरूको बसोबास कहाँ रहेको छ भन्दाखेरि ताप्लेजुङ। थुदाङ जातिहरूको बसोबास ताप्लेजुङमा रहेको छ। थुदाम जातिको बसोबास ताप्लेजुङ। र थारू जातिहरूको पुरोहितलाई के भनिन्छ भन्दाखेरि गुरुवा अथवा बर्रा, बर्रा अथवा गुरुवा भनिन्छ, गुरुवा अथवा बर्रा थारू जातिहरूको पुरोहितलाई। र थारू जातिहरूको गाउँको प्रमुखलाई के भनिन्छ? गाउँको प्रमुख अथवा मुखिया अथवा ठालु पनि भन्ने चलन छ हैन। मुखिया अथवा गाउँको प्रमुख माथि गाउँको मूल मान्छेलाई चाहिँ के भनिन्छ? थारू जातिको प्रमुखलाई के भनिन्छ त भन्दाखेरि बलमन्सा। बलमन्सा थारू जातिको गाउँको प्रमुखलाई बलमन्सा भनिन्छ। यो सँगै अर्को प्रश्न रहेको छ यहाँहरुको स्क्रिनमा, थारू जातिको कुल देवतालाई के भनिन्छ? थारू जातिको कुल देवता देउवागण। देउवागण के हो? थारू जातिको कुल देवता। थारू जातिको कुल देवतालाई देउवागण भनिन्छ। ओके, थारू जातिको कुल देवता देउवागण। ओके, देउवागण थारू जातिको कुल देवता देउवागण। यो सँगै थारू जातिमा उच्च जातको थारू कसलाई मानिन्छ? हेर्नुस् है, थारू जातिमा उच्च जातको थारू कसलाई मानिन्छ? थारू जातिमा उच्च जातको थारू चाहिँ कसलाई मानिन्छ त कमेन्ट गर्नुस् त साथीहरु फटाफट एकचोटी। थारू जातिहरुमा उच्च जातको थारू कसलाई मानिन्छ? थारू जातिमा उच्च जातको थारू चाहिँ कसलाई मानिन्छ? थारू जातिमा उच्च जातको थारू कसलाई मानिन्छ? थारू जातिमा उच्च जातको थारू कसलाई मानिन्छ? राणा थारू भन्दै हुनुहुन्छ। राणा थारू, डगौरा थारू कुन थारूलाई मानिन्छ? थारू जातिहरुमा थारू जातिमा उच्च जातको थारू राणा थारू भन्दै हुनुहुन्छ साथीहरुले। राणा थारू तपाईहरुले अघि के पढ्नु भयो? अघि पढ्नु भएको थियो उच्च स्तरका लोपा जातिलाई के भनिन्छ? शेल्पा भनिन्छ। यो क्वेशनहरुलाई यसरी रिलेटेड गरेर पढ्नु होला एक अर्थकामा, जसले गर्दा तपाईहरुलाई चाहिँ के हुन्छ सम्झिनलाई अझ सहज हुन्छ। उच्च जातका लोपा जातिलाई शेल्पा भनिन्छ, निम्न जातका चाहिँ लोपा जातिहरुलाई चाहिँ रेगिन भनिन्छ भने थारू जाति उच्च जातका थारूहरुलाई राणा थारू भनिन्छ। डगौरा थारू हैन है साथी, राणा थारू। दाङ जिल्लामा बस्ने थारूलाई चाहिँ डगौरा थारू भनिन्छ। दाङ जिल्लामा बसोबास गर्ने थारूलाई डगौरा थारू भनिन्छ भने थारू जातिमा उच्च जातको थारू राणा थारू। यो सँगै थारूहरूले खाने दिउँसोको खानालाई मिङ्गी। थारूहरूले खाने दिउँसोको खाना मिङ्गी। र आफ्नै पैतृक थलो छाडी अन्यत्र बसाइ नसक्ने जाति थामी। थामी जातिहरुले के गर्छन्? आफ्नो पैतृक सम्पत्तिलाई थामी राख्ने जाति भनेर यिनीहरुको नाम थामी रहेको भन्ने पनि भनाइ छ। र त्यस्तै मूर्ति पूजामा विश्वास नगर्ने, भूमि देवताको पूजा गर्ने। भूमि देवताको पूजा कुन जातिसँग सम्बन्धित छ? थामी जातिहरुसँग सम्बन्धित छ। थामी जातिहरुसँग सम्बन्धित छ भने अब भन्नुस् त थामी जातिको कुल देवतालाई के भनिन्छ? थामी जातिको कुल देवतालाई के भनिन्छ? सर लोकसेवा ज्ञान एपमा केही नि देखाउन त किन होला भन्दै हुनुहुन्छ। केही नि देखाउँदैन भन्नाले तपाईको चाहिँ तपाईले स्टोरेज पर्मिसन दिनु भएको छैन होला। अनि एप्लिकेसनमा चाहिँ पर्मिसनमा गएर चाहिँ स्टोरेज पर्मिसन दिनुस् हैन, किनभने धेरै कन्टेन्टहरु तपाईहरुलाई नेट नभएको बेलामा पनि पढ्न सकियोस् भनेर हामीले अफलाइन राखिदिएका छौं। अफलाइन पहिला सुरुमा एकचोटी अनलाइन आउनुपर्छ, एकचोटी तपाईहरुले चाहिँ स्क्रोल गरेर राख्नुभयो भने अथवा बुकमार्क गरेर राख्नुभयो भने तपाईले नेट नभएको बेलामा जतिखेर पनि पढ्न सक्नुहुन्छ है। थामी जातिको कुल देवतालाई के भनिन्छ साथीहरु? विश्वकर्मा। सही जवाब रहेको छ विश्वकर्मा। ठाकुर होइन है साथीहरु, विश्वकर्मा। थामी जातिको कुल देवतालाई विश्वकर्मा। अब हामी 30 वटा क्वेशनसम्म फटाफट जान्छौं, त्यसपछि के गर्छौं हामी क्वेशन सोध्छौं है त। फटाफट यहाँहरुले पनि कमेन्ट गर्दै जानु होला। यो सँगै मर्नेको नाममा चौतारो बनाउने चलन कुन जातिमा रहेको छ? हेर्नुस् है, थामी जातिमा है मर्नेको नाममा र शुद्धै गर्दाखेरिको चाहिँ लिम्बुमा। तपाईहरुले चाहिँ अघि चाहिँ थामी जाति भन्नुहुन्थ्यो नि, मर्नेको नाममा चौतारो बनाउने चाहिँ थामी जातिमा। त्यसै गरेर थकाली जातिको बसोबास कहाँ रहेको छ भन्दाखेरि मुस्ताङको थाकोला। मुस्ताङ जिल्लामा रहेको छ। मुस्ताङ जिल्लाको थाकोलामा थकाली जातिको बसोबास रहेको छ। र थकालीहरुको मुख्य पेशा चाहिँ होटल व्यवसाय। थकालीमा खाना खान जाने भन्छौं नि हामी हैन है, विशेष परिकार सहित बनाउने गर्छन्। यिनीहरुको मुख्य व्यवसाय भनेकै थकालीहरुको होटल व्यवसाय हो। थकालीहरुले कुन धर्म मान्छन् भन्दाखेरि बोन र बौद्ध र बोन हैन, बोन र बौद्ध धर्म भनेर अघि नै पढिसक्यौं। र थकालीहरुले जनै बिना भदौमा गर्ने व्रतबन्धलाई, यिनीहरुले चाहिँ जनै बिना नै व्रतबन्ध गर्दाखेरि त जनै चाहिन्छ नि त हैन, तर थकालीहरुले जनै बिना भदौमा गर्ने व्रतबन्धलाई के भनिन्छ भन्दाखेरि भदौगावा। भदौगावा थकालीहरुले जनै बिना भदौमा गर्ने व्रतबन्ध हो। यो सँगै 123औं प्रश्न, डम्फु केबाट बनेको हुन्छ भन्दा मृगको छालाबाट। मृगको छालाबाट डम्फु। डम्फु केबाट बनेको हुन्छ? मृगको छालाबाट। यो सँगै तामाङ जातिले गाउने गीतको शैलीलाई तामाङ सेलो। तामाङ जातिले गाउने गीतको शैलीलाई तामाङ सेलो भनिन्छ भने कुन जातिको विवाहमा सिन्दूर प्रथा प्रचलनमा छैन भन्दाखेरि तामाङहरुमा। तामाङ जातिहरुमा सिन्दूर प्रथा नै प्रचलनमा छैन साथीहरु। सिन्दूर लाउने चलन, सिउँदोमा सिन्दूर हाल्ने चलन छैन। कुन जातिको विवाहमा सिन्दूर प्रथा प्रचलनमा छैन? तामाङ जातिको। र ताप्के गोला जातिलाई स्थानीय भाषामा के भनिन्छ भन्दाखेरि ढोप्या।
ढोप्या भनेको ताप्केगोला जातिलाई स्थानीय भाषामा ताप्केगोला जातिलाई अर्को के नामले चिनिन्छ भनेर पनि सोध्न सक्छ है, किनभने सोधिसकेको पनि छ योभन्दा पहिले। ताप्केगोला जातिलाई स्थानीय भाषामा ढोप्या। यो सँगै ताप्केगोला जातिको बसोबास कहाँ रहेको छ भन्दा ताप्लेजुङ, ताप्लेजुङ है, ताप्लेजुङ। कोइराला काठ र मृगको छाला भन्दै हुनुहुन्छ साथीले। ओके, यो सँगै ताङ्बे जातिले बोल्ने भाषालाई ताङ्बे जातिले बोल्ने भाषा ताङ्बे भाषा र मुण्डरी वा खडिया भाषा कुन जातिले बोल्ने हो त झाँगड। मुण्डरी वा खडिया भाषा झाँगड जातिले बोल्ने भाषा हो। र ज्यापु टोलको ज्येष्ठ नागरिकलाई के भनिन्छ? थकाली। हेर्नुहोस् है, थकाली जाति हो तर ज्यापु टोलको ज्येष्ठ नागरिकलाई के भनिदो रहेछ त? थकाली भनिदो रहेछ। क्लियर छ? ओके, यो सँगै अब हामी 20वटा क्वेशनहरू यहाँहरूको सक्रिय सहभागितामा चाहिँ के गर्छौं? यहाँहरूको सक्रिय सहभागितामा चलाउँछौँ। र ज्यापुहरूले चराचुरुङ्गीबाट बालीनाली बचाउन प्रयोग गर्ने बाजा कुन हो? ल अब कमेन्ट गर्नुहोस् त साथीहरू। र जो साथीहरूले लाइक गर्न बाँकी हुनुहुन्छ फटाफट लाइक गर्न नभुल्नु होला र शेयर गर्न पनि नभुल्नु होला। ओके, ज्यापुहरूले चराचुरुङ्गीबाट बालीनाली बचाउनको लागि प्रयोग गर्ने बाजा चाहिँ कुन हो? ओके, धिमे बाजा। शारदा श्रेष्ठजीले सही जवाब दिनुभएको छ। धिमे बाजा ज्यापुहरूले चराचुरुङ्गीबाट बालीनाली बचाउनको लागि है, धिमे बाजा। यो सँगै जिरेल जातिको बसोबास कहाँ रहेको छ? ल भन्नुहोस् त। जिरेल जातिको बसोबास दोलखा र रामेछापमा जिरेल जातिको बसोबास रहेको छ। जिरेलको दोलखा र रामेछाप। र पाल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ? पाल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ भन्दाखेरि जिरेल जातिसँग सम्बन्धित छ। र छन्त्याल जातिको बसोबास कहाँ रहेको छ? छन्त्याल जातिको बागलुङ, म्याग्दी र मुस्ताङ, म्याग्दी र बागलुङमा छन्त्याल जातिको बसोबास रहेको छ। यससँगै अर्को प्रश्न रहेको छ, लागा चाड कुन जातिले मनाउँछन्? ल भन्नुहोस् त। लागा चाड कुन जातिले मनाउने गर्दछन्? लागा चाड कुन जातिसँग सम्बन्धित छ? साथीहरू? लागा चाड कुन जातिले मनाउँछन्? यानि कि लागा चाड कुन जातिसँग सम्बन्धित छ भन्दाखेरि लागा चाड छन्त्याल सही जवाब रहेको छ। छन्त्याल जातिसँग सम्बन्धित छ लागा चाड। र लतार्ने विवाह कुन जातिमा प्रचलनमा छ भन्दाखेरि पनि यो छन्त्याल जातिमा नै प्रचलनमा रहेको छ। अब अर्को क्वेशन आयो, लिम्बू भाषाको प्रथम टेलिचलचित्र कुन हो? ल कमेन्ट गर्नुहोस्। अब हामी 137औं प्रश्नतर्फ पुगिसकेका छौं। अब हामीसँग केही प्रश्नहरू बाँकी छन्, त्यसपछि हामी अन्तिम लाइभ क्विज गेम खेल्नेछौँ र आजको लागि लोकसेवा ज्ञान क्विज लाइभ क्विजको यो 39औं श्रृङ्खला हो। हामी भोलि 40औं श्रृङ्खला सुरु गर्दैछौँ। भोलि हामी 40औं श्रृङ्खलामा पनि जात-जाति विशेष एपिसोड नै रहनेछ। नुमाफुङ भन्दै हुनुहुन्छ साथीहरूले, नुमाफुङ थाथामा भन्दै हुनुहुन्छ। त्यो थाथामा सबै कुराको चाहिँ एन्सर चाहिँ आउँछ केही समयमा। यो चाहिँ नुमाफुङ भनेर। ओके, लिम्बू भाषाको तखेवा है, नुमाफुङ। अनि त्यसपछि अर्को के छ? 2-3-4वटा छन्। यो सँगै आउँछ लिम्बू भाषाको। हेर्नुहोस् है, नुमाफुङ भनेर कमेन्ट गरिरहनु भएको छ। यहाँनिर झुक्किनु भएको छ। यहाँनिर तपाईँहरूले चाहिँ लिम्बू भाषाको प्रथम टेलिचलचित्र भन्यो भने तखेवा भन्नु होला। र चलचित्र भन्यो भने चाहिँ के भन्नु होला? साथीहरू झुक्किनु भएको छ। हेर्नुहोस् है, नुमाफुङ र यो तखेवामा झुक्किनु भएको छ। टेलिचलचित्र र चलचित्र फरक कुरा हो नि, हैन? टेलिचलचित्र चाहिँ तखेवा हो भने लिम्बू भाषाको प्रथम चलचित्र चाहिँ कुन हो? ल भन्नुहोस् त। चलचित्र हेर्नुहोस् है, चलचित्रमा अहिले तखेवा कमेन्ट गरिरहनु भएको छ। चलचित्र चाहिँ कुन हो? नुमाफुङ। ओके, नुमाफुङ है। ओके, क्लियर छ? यहाँनिर हेर्नुहोस् है साथीहरू, यो चाहिँ के हो भन्दाखेरि लिम्बू भाषाको प्रथम टेलिचलचित्र भन्यो भने तखेवा। दुईटै अप्सन, यो पक्कै पनि यो क्वेशन मध्ये दुईटा मध्ये एउटा क्वेशन आयो भने दुईटै अप्सनमा रहन्छ। फेरि तपाईहरु म्याक्सिमम साथीहरू झुकिनुहुन्छ। लिम्बू भाषाको प्रथम टेलिचलचित्र भन्यो भने तखेवा टेलिचलचित्र, र लिम्बू भाषाको प्रथम चलचित्र भन्यो भने नुमाफुङ चलचित्र र टेलिचलचित्र तखेवा। क्लियर छ? ओके, क्लियर छ भने फटाफट लाइक गर्नु होला अनि शेयर गर्न नभुल्नु होला। च्याम्रुङ नाच र धान नाचलाई पर्वको रूपमा मनाउने जाति कुन हो? अब तपाईहरुले चाहिँ च्याम्रुङ नाच भने चाहिँ अलिकति नयाँ होला, तर धान नाच भने त तपाईहरुले हेर्नुस् है, कहिलेकाहीँ क्वेशन यसरी पनि सोध्छ, मानौ तपाईहरुलाई च्याम्रुङ नाच भने थाहा छैन हैन। च्याम्रुङ नाच र धान नाचले पर्वको रूपमा मनाउने जाति भनेपछि च्याम्रुङ नाच पनि धान नाच मनाउने जातिले मनाउने चाड रहेछ भन्ने कुरा बुझ्नु पर्यो हैन। त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ यो चाहिँ के हुन्छ, यस्तो जोडा मिलाउने क्वेशनमा चाहिँ कहिलेकाहीँ यस्तो सजिलो पनि पारिदिएको हुन्छ। च्याम्रुङ नाच र धान नाचलाई पर्वको रूपमा मनाउने जाति, यो लेभल आइएको क्वेशनमा पनि सजिलो त बनाइदिएको हुन्छ कतिपय ठाउँमा।
र 140औं प्रश्न रहेको छ फ्रान्सको। ओके, यो चाहिँ फेरि यो कहाँबाट आयो फेरि हो यो बिचैमा एउटा क्वेसन अर्को आएको रहेछ साथीहरू है। ओके, लेप्चा जातिले आफूलाई, यो फेरि इतिहासको आएको रहेछ, इतिहासको हामीले गराइसकेका छौँ। र लेप्चा जातिले आफूलाई के भन्न रुचाउँछन्? लेप्चा जातिले आफूलाई के भन्न रुचाउँछन्? लेप्चा जातिले आफूलाई के भन्न रुचाउँछन् भन्दा रोङ लेप्चा जातिले। ओके, टिथे कर भनेर कमेन्ट गर्न पनि भ्याइसक्नुभयो यति चाँडो है। रोङ लेप्चा जातिले आफूलाई के भन्न रुचाउँछन् त? रोङ भन्न रुचाउँछन्। यो सँगै सुत्केरी भएको 1300 दिनमा जाँड रक्सी खुवाएर सुत्केरी खुवाउने चलन चाहिँ लेप्चा जातिमा रहेको छ। त्यो पनि गराउनु एउटा भन्दै हुनुहुन्छ, एउटा एपिसोडमा फेरि अर्को नगरौँ होला, पछि मिक्स आउँछ सबैजनाको लागि, पछि मिक्स क्वेसन नै आउने हो। लेप्चा जातिले बच्चा जन्मिएको 1300 दिन सुत्केरी चोख्याउन के को प्रयोग गर्ने गर्दछन् भन्दा जाँडको प्रयोग गर्ने गर्दछन्। र यो सँगै टुङ्ना कुन जातिको परम्परागत बाजा हो भन्दाखेरि लोपा तेन्याचिरिस कुन जातिले मनाउने पर्व होला भन्नुहोस् त साथीहरू? तेन्याचिरिस कुन जातिले मनाउने भाषा हो के अरे यो चाड? तेन्याचिरिस कुन जातिले मनाउने चाड हो अथवा पर्व हो? तेन्याचिरिस ल कमेन्ट गर्नुहोस्। तेन्याचिरिस कुन जातिले मनाउने पर्व? तेन्याचिरिस। शेर्पा, लोपा, थकालिया। शेर्पा पनि आयो, थकाली पनि आयो, लोपा पनि आयो है। यहाँहरूले यो भन्दा अघिल्लो क्वेसन के छ? टुङ्ना। यहाँनिर हेर्नुहोस् है, यो टुङ्ना र फेरि चुट्का र टुङ्नामा नचुकिनु होला है। फेरि चुट्का भनेको दराई है, चुट्का भनेको दराई है, फेरि चुट्का भनेको दराई, फेरि चुट्का र टुङ्नामा नचुकिनु होला। अनि तेन्याचिरिस चाहिँ कसले? लोपाले सही जवाफ रहेको छ। पास पनि आयो अरे, ल ठिक छ, पास पनि आयो। तेन्याचिरिस कुन जातिले मनाउने पर्व हो त? लोपा। ओके, 413 जना भइसक्नु भएको छ साथीहरू, फेरि पनि जोडिसक्नु भएको छ। ओके, घट्दै हुनुहुन्थ्यो, फेरि बढ्दै पनि हुनुहुन्छ। थ्याङ्क यू सो मच यहाँहरूलाई। कारबोटे भनेर चिनिने जाति कुन होला भन्नुहोस् त? अब कारबोटे 146औं, अब हामीसँग 4वटा क्वेसनहरु मात्रै बाँकी, 4वटा क्वेसन मात्रै बाँकी छन्। 146औं क्वेसनमा आइसकेका छौं हामी। 150वटा क्वेसनहरु जान्नुभयो आज साथीहरु यहाँहरूले है। ओके, सबैजना साथीहरु यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। सब्स्क्राइब गर्न नभुल्नु होला है साथीहरु। सब्स्क्राइब गरेर बेल आइकन क्लिक गर्न त भुल्नु भयो भने त खत्तम हुन्छ नि फेरि। लाइक गरेको, शेयर गरेको, सब्स्क्राइब गरेको पैसा लाग्दैन। यहाँहरूले लाइक, शेयर र सब्स्क्राइब गर्न कन्जुसाइ नगर्नु होला। भोटे भन्नुभएको छ है, फेरि भोटे लेख्न लाग्नु होला साथीले, भोटे भएछ हैन त। कार भोटे भनेर कसलाई चिनिन्छ? लोमी जातिलाई। लोमी सही जवाब रहेको छ यहाँहरूको। लोमी जातिलाई कार भोटे भनेर पनि चिनिन्छ। यो सँगै बच्चा जन्मिएपछि मात्रै, ओके फेरि एन्सर त क्लिक भइहाल्यो नि। एन्सर क्लिक भइहाल्यो। बच्चा जन्मिएपछि मात्रै केटीको वैवाहिक विधि पूरा भएको मान्ने जाति कुन हो? लोमी हैन। झ्याप्प सिन्दुर हालेपछि अनि फेरि 7 फन्का घुमाएपछि चाहिँ विवाह सम्पन्न भयो हैन, वैवाहिक विधि पूरा भएको मानिन्छ नि। तर लोमी जातिमा चाहिँ के रहेछ? बच्चा जन्मियो भने मात्रै प्रुफ चाहियो कि, त्यो सिन्दुर हालेर मात्रै भएन, प्रुफ पनि चाहियो। बच्चा जन्मिएपछि मात्रै वैवाहिक विधि पूरा भएको मानिन्छ। जन्मेन भने सकिएन त हैन, लोमी जाति। यो सँगै श्रीमती हुँदा हुँदै अर्को श्रीमती ल्याएमा है। ओके, थाहा थियो भन्दै हुनुहुन्छ। श्रीमती हुँदाहुँदै अर्की श्रीमती ल्याएमा लोग्नेले घर छाड्नु पर्ने चलन। लो खत्तम भएन त। ओके, लाइसेन्स चाहियो, अनि लाइसेन्स चाहियो नि, लाइसेन्स भनेको बच्चा हैन त। ल साथीहरु यो कमेन्ट गर्नुस् त। श्रीमती हुँदाहुँदै अर्की श्रीमती ल्याएमा लोग्नेले घर छोड्नु पर्ने बिचरा हेर है। सौता हालेको हैन, सौता गएको जस्तो पो हुने रहेछ हैन त। उल्टो चाहिँ ओके, लोमी भन्दै हुनुहुन्छ साथीहरुले। यो श्रीमती हुँदाहुँदै अर्को श्रीमती लोमी नै हो त। के गरौँ, लक गरिदिउँ। राजवंशी पनि भन्दै हुनुहुन्छ। राजवंशीमा त श्रीमान मरेमा परपुरुषलाई चाहिँ नाता नपर्ने परपुरुषलाई चाहिँ लोग्ने जस्तै बनाएर राख्न पाउने हो साथी। तपाई उल्टो क्वेशन हेर्दै हुनुहुन्छ है। बच्चा अर्कैको भए पनि हुन्छ सर भन्दै हुनुहुन्छ। अर्कैको भए पनि हुने त होला नि अब हैन। अर्कैको भएर त कसरी भयो त नि? बच्चा कसको भन्ने त केटीलाई मात्रै पो थाहा हुन्छ त नि, अरूलाई के थाहा हुन्छ? लोमी हो। पिम्बुलाई सघाउनेलाई गोमा भनिन्छ। पिम्बुलाई सघाउनेलाई गोमा भनिन्छ भनेर साथीले के को कमेन्ट गर्नुभयो? लोमी जाति। ओके, श्रीमती हुँदाहुँदै अर्की श्रीमती ल्याएमा चाहिँ, श्रीमती हुँदाहुँदै अर्की श्रीमती ल्याएमा चाहिँ के हो नि भन्दाखेरि लोग्नेले घर छाड्नु पर्ने लोमी जाति। मज्जाले कमेन्ट एकदम राम्रोसँग याद गर्नुस्। लोमी जातिहरुमा चाहिँ के रहेको छ त? आफैले अर्की श्रीमती ल्यायो भने घरतिर नभए भयो, सिधै अर्कैतिर बाटो लाग्नु पर्ने भयो है।
के को बिचरा नि एउटा आउँदी अर्की ल्याउनेलाई भन्दै हुनुहुन्छ लेडिज टिमबाट फेरि सपोर्ट आउँदैछ फेरि ए बिचरा भनेछु ठिकै छ त्यसलाई बिचरा भन्न नहुने हो हैन ल ओके ठीक छ यससँगै 149औं क्वेशन रहेको छ 6 महिना गाउँ र 6 महिना जंगलमा बसोबास गर्ने अहिले सोधेको क्वेशन हेर्नु त फेरि कमेन्ट गर्नु त साथीहरु बिहे नहुँदै बच्चा भएमा जन्मिन्छ भन्दै हुन्छ बिहे नहुँदै बच्चा जन्मियो भने के हुन्छ त्यसलाई थकुन्लो हो कि के भन्छ नि हैन त्यो पनि हेर्नुपर्छ थकुन्लो हो कि के भन्छ थकुल्लो भन्छ जस्तो लाग्छ मलाई थकुल्लो बिहे नहुँदै ओके 6 महिना गाउँ र 6 महिना जंगलमा बस्ने कुनु भन्नु त ल बनकरिया के साथीहरुले फेरि अब त बनकरिया अब त ट्यालेन्ट भइसक्नु भएको छ नि अब 150औं क्वेशन आफुलाई व्यास ऋषिको वंशज मान्ने सजिलो क्वेशन यहाँहरुको लागि आफुलाई व्यास ऋषिको वंशज मान्ने जाति कुन हो आफुलाई व्यास ऋषिको वंशज मान्ने जाति कुन हो साथीहरु व्यासी ओके व्यास ओके व्यास ओके 409 जना साथीहरु हुनुहुन्छ अब हामी लाइभ क्विज गेम तर्फ जाँदै छौं र 407 जना साथीहरु हेर्दै हुनुहुन्छ 301 जना साथीहरुले लाइक पनि गरिसक्नु भएको छ थ्यांक यू सो मच यो सपोर्टको लागि र जो साथीहरुले लाइक गर्न बाँकी हुनुहुन्छ एकचोटी फटाफट लाइक गर्नु साथीहरु तपाईहरुको लाइक शेयर र सब्स्क्राइबले नै अहिले रातभरि बसेर क्वेशन बनाउनको लागि हौसला दिन्छ है त्यसकारण यहाँहरुले चाहिँ फटाफट लाइक र शेयर गर्न नभुल्नु होला त्यसपछि तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन टिङ टिङ त्यो घण्टी बजाउन चाहिँ नभुल्नु होला आज गफ गर्न पाइन्छ भन्दै हुनुहुन्छ हामी अन्तिममा गफ गर्ने छौं 411 जना साथीहरु हुनुहुन्छ आज 10 मिनेट गफ गर्नको लागि छुटाइएको छ है आज मान्ने जनलाई 10 मिनेटको समय गफ गर्नको लागि छुटाएको छु है यहाँहरुको लागि ओके साथीहरु अब हामी लाइभ क्विजमा जानुभन्दा अगाडि ओके रिचार्ज कार्डको क्वेशन बाँकी छ है नजानुस् कतै रिचार्ज कार्डको जानु मान्य सदस्यहरु रिचार्ज कार्डको प्रश्न बाँकी रहेको हुनाले यहाँहरुले आफ्नो सिटबाट नउठिदिनको लागि अनुरोध गर्दछु ओके ठीक छ ओके कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ साथीहरु कति पढ्नु है पढ्दा दिमागै ह्याङ हुन्छ कहिलेकाहीँ बिचमा रमाइलो पनि गर्नुपर्छ है कतिखेर सुरुवात भएको भुसुकै बिर्से भन्दै हुनुहुन्छ साथी हरेक दिन 9:30 बजे सुरु हुन्छ कहिले काहीँ केही टेक्निकल इस्यु भयो भने पनि तपाईहरुले लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नु होला हामी असमर्थ भएको दिनमा चाहिँ नोटिफिकेसन पठाउने छौं र आज अलिकति ढिलो नै भएको थियो है ओके सबैजनाले लाइक र शेयर पनि गरिसक्नु भएको छ थ्यांक यू सो मच यहाँहरुलाई र हामी लाइभ क्विजमा जानुभन्दा अगाडि यहाँहरुको लागि जानकारी गराउँ लोकसेवा ज्ञानमा खरिदार अधिकारी नासु असै इन्स्पेक्टर बेनीब्रा शिक्षा सेवा वायु सेवा निगम र विद्युत प्राधिकरणका कक्षाहरु पनि भर्खरै सञ्चालन भइरहेका छन् हिजो अस्तिबाट मात्रै है नेपालको भूगोल पार्ट 1 र पार्ट 2 भएको छ सुभाष सरले दुईटा क्लासहरु गराइसक्नु भएको छ त्यसै गरेर तपाईले राष्ट्रिय वाणिज्य बैंकको केही दिनमा सञ्चालन हुँदैछ यहाँहरु रेडी भएर बस्नु होला त्यसै गरेर अनुसन्धान सूचकको पनि कक्षा भइरहेको छ विशेष गरी शिक्षक सेवाको तयारी गर्नुहुने साथीहरु शिक्षक सेवाको तयारी गर्नुहुने र प्रासको तयारी गर्ने साथीहरुले पछिल्लो सेक्सनमा भन्दा पनि अहिले नै तयारी गर्नु होला प्रास चाहिँ खुलिसकेको छ यहाँहरुले प्रासको लागि चाहिँ दिन सक्नु नै भयो है कति फटाफट भन्नुभएछ स्क्रिनमा हेरेर फटाफट बोलेको साथी ओके कण्ठै भइसक्यो तपाईहरुलाई भन्दा खरिदार नासु अधिकृत हैन सबैको यसको कक्षा सञ्चालन भइरहेको छ भन्दै कण्ठ पुरै एकदम हुन्छ नि त्यो पुरै उसमा के भन्छ त्यसलाई अनकन्सियस के सबकन्सियस माइन्डमा छिरिसक्यो जस्तो छ फोन गरेर नि केही नबुझेको मैले भन्दै हुनुहुन्छ ए आमा हो फोन गरेर बुझ्नु भएन ल ठीक छ अब भोल्दै बिस्तारै भन्छु है त ओके ल ठीक छ अनि शिक्षक सेवा र प्रासको लागि जोडिहाल्नुस् है शिक्षक सेवाको चाहिँ फेरि पछि नयाँ सेक्सन अझ ढिलो हुन सक्छ त्यसकारणलाई चाहिँ पहिले के गर्नु होला मज्जाले अहिलेदेखि नै सुरुदेखि नै तयारी गरिहाल्नुस् किनभने सिलेबस आइसकेको छ पक्कै पनि खुल्छ शिक्षक सेवा खुल्यो भने पुरै खतरै तरिकाले बाडी नै आउनेवाला छ तपाईहरुले चाहिँ एकदम खुल्यो भने धेरै खुल्छ किनभने धेरै समय नखुलेको भयो सर एकदम ठीक छ है रोल्पा बात गर्दै छु भन्दै हुन्छ रोल्पाबाट भन्दै हुन्छ थ्यांक यू सो मच ओके टीएससी को लिनियोमा भन्दै हुनुहुन्छ ए ओके आर्य आयुषा जी तपाईलाई स्वागत छ टीएससी को
पर्सिको क्लासमा बेलुका 7 बजेदेखि 9 बजेसम्मको कक्षा भइरहेको छ। यससँगै आजको क्वेसन लाइभ क्विज गेमको क्वेसनको लागि रेडी हुनुहुन्छ साथीहरू? रेडी हुनुभन्दा पहिला तपाईहरुले के गर्नुहोस्, फटाफट लाइक गर्न नभुल्नुहोस् ल। लाइक गर्नुहोस्, लाइक फटाफट लाइक गर्नुहोस्, अनि त्यसपछि शेयर गर्नुहोस्, अनि त्यसपछि 324 जना साथीहरूले लाइक गरिसक्नु भएको छ। थ्यांक यू सो मच यहाँहरूलाई। लालु दाई भन्दै हुनुहुन्छ ओके लाल हो है, मेरो चाहिँ फेरि लालु चाहिँ हैन। ओके ओके रेडी हुनुहुन्छ ल। म आजको लागि यहाँहरुको लागि क्विज क्वेशन सुरु गर्छु। क्विज क्वेशन आजको लागि क्विज क्वेशनको प्रश्न यहाँहरुलाई मैले अघिदेखि भनेको थिएँ नि, तपाईहरुलाई यो पनि सोध्न सक्छ है भनेर मैले सोधेँ है। अब आजको यहाँहरुको रिचार्ज कार्डको प्रश्न पुनम अधिकारीजीले अघिल्लो क्वेशन जितिसक्नु भएको छ, यहाँलाई बधाई छ। सँगै यहाँले सम्पर्क पनि गर्नुहोला। र अहिलेको क्वेशन 3 2 1 गो। ब्यासी जातिलाई अर्को के नामले चिनिन्छ? ब्यासी जातिलाई कुन जातिलाई आज के नामले चिनिन्छ, के नामले चिनिन्छ भनेर धेरै पढ्यौं नि अहिले। अघि धेरै जातिहरुको भाषामा धेरै जातिहरुलाई के नामले चिनिन्छ, के नामले चिनिन्छ भनेर बुझ्यौं। अब भन्नुस् ब्यासी जातिलाई अर्को के नामले चिनिन्छ? ओके प्रकाश भुसालजीले सबैभन्दा पहिले सही जवाफ दिनुभएको छ सौका। त्यसै गरेर रमा विश्वकर्माजीले सेकेन्डमा, ओके रमा विश्वकर्मा आज नयाँ नाम हो, रमा विश्वकर्माजीले सेकेन्डमा सबैभन्दा पहिले सही जवाफ दिनुभएको छ। सौका लेख्ने बेलामा कृष्णजीले लौका लेख्नु भएको छ। ओके सौका यहाँले सौका लेख्न खोज्नु भएको, छिटो लेख्दाखेरि लौका भएछ है। ओके प्रकाश भुसालजी यहाँलाई पनि बधाई छ। त्यसै गरेर ब्यासी भन्दै हुनुहुन्छ साथीहरुले, ब्यासी जातिलाई ब्यासी, ओके ब्यासी सौका। ओके साथीहरुले सबैजनाले सौका पनि कमेन्ट गरिरहनु भएको छ। यहाँहरु धेरै जना साथीहरुले सौका कमेन्ट गरिरहनु भएको छ। सौका ब्यासी जातिलाई सौका भनेर चिनिन्छ है। सौका जाति ब्यासी जातिलाई अर्को के नामले चिनिन्छ? सौका जातिका नामले पनि चिनिन्छ। आजका विजेताहरु पुनम अधिकारी र प्रकाश भुसाल, यहाँहरु दुवैजनालाई धेरै धेरै बधाई छ। साथै यहाँको लाइभ क्विज हेर्न आउनुहुने सबै साथीहरु जो 450 जति 444 सम्म पुग्नु भएको थियो साथीहरु, यहाँहरु सबैजनालाई धेरै धेरै धन्यवाद। र यहाँहरुले पक्कै पनि केही न केही त सिक्नु भयो होला, धेरै नसिके पनि केही न केही हैन। हरेक दिन केही न केही सिक्नु पर्छ, त्यसले गर्दाखेरि नलेजको मात्रा बढ्दै जान्छ। केही न केही सिक्न छुटाउनु हुँदैन है। सिक्ने र सिकाउने प्रक्रिया जारी छ। लोकसेवा ज्ञानको यो सिक्ने सिकाउने लाइभ क्विज गेम डिस्कसनको यहाँहरुको 39औं लाइभ क्विज आज चाहिँ समापन हुँदैछ। सर मेरो कमेन्ट छ सुरुमा हेर्नु भन्दै हुनुहुन्छ अनुप महाराजी, तर तपाईहरुको कमेन्ट चाहिँ तपाईहरुकोमा मात्रै फर्स्ट हुन्छ कि यो लोकसेवा ज्ञानको लाइभ ड्याशबोर्डमा आइपुग्दैन है। त्यो भएको हुनाले चाहिँ यो चाहिँ एकदमै तपाईहरुलाई सरी भन्छु म यसको लागि है। धेरै नयाँ कुरा थाहा पाइयो, बहुत आभार भन्दै हुनुहुन्छ। थ्यांक यू यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरुले यसरी हेर्नुहुन्छ, यहाँहरुले शेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, हाम्रो हौसला बढाउनुहुन्छ र त हामी यसरी उपस्थित हुने गर्दछौं। हुनेवाला ससुराबाट प्रश्न गजब सोधियो, पढाइ लेखाइ जात थर गोत्र सब सोधियो, यत्रो जवाफमा पास भएको छोरो रित्तो हात फर्कियो, कारण कति कमाउँछौ मासिक तलब सोधियो रे। वाह वाह वाह। तर यो हुनेवाला ससुराबाट प्रश्न गजब सोधियो भन्दाखेरि बेनी नभए मान्छेलाई ससुरा नभन्नु न यार तेरिका। ओके ठीक छ, तपाईलाई चाहिँ मेरो छोरी भएमा तपाईलाई ज्वाइँ पनि बनाउला, केही भएन। ओके धेरै धेरै धन्यवाद यहाँहरुलाई। ढिलो नआइदिनुस् भन्दै हुनुहुन्छ। आज ढिलो चाहिँ किन भएको भन्दाखेरि यो चाहिँ कन्फर्म नै भइरहेको थिएन कि लाइभ चाहिँ मैले गरिरहेको छु हैन, लाइभ चाहिँ गरिरहेको छु तर चाहिँ अनलिस्टेड लाइभ रहेछ। तपाईहरुको चाहिँ अनलाइन स्टुडेन्टहरुको लागि चाहिँ लाइभ गएको रहेछ, तर अनलाइन स्टुडेन्टलाई कनेक्ट भएको रहेन रहेछ। 10 वटा क्वेशनहरु लाइभ गरिसकेपछि बाहिरतिर आउँछु, साथीहरुको चाहिँ कमेन्ट छैन भन्नुहुन्छ, अनि त्यसलाई चाहिँ इन गरेर फेरि यता आको हो हैन। थ्यांक यू भेरी मच, थ्यांक यू तपाईहरुले धेरै जनालाई सबैजनालाई बधाई छ, धन्यवाद छ। ओके जहिले पनि हाम्रो कमेन्ट ढिलो पुग्ने भन्दै हुनुहुन्छ विद्युत लामिछानेजी। अब खोइ यो चाहिँ तपाईहरुले चाहिँ बफरिङले गर्दा पनि हुन्छ के, जस्तो तपाईहरुको लोकसेवा ज्ञानबाट गयो भने चाहिँ तपाईहरुकोमा पुग्ने हो हैन। तपाईहरुकोमा कतिपयकोमा पुग्दाखेरि के हुन सक्छ भन्दाखेरि नेट कनेक्सनले गर्दाखेरि तपाईहरुकोमा अलि ढिलो पुग्न सक्छ के। म प्रयासको र टीएससी क्लास लिने विचार छ सर भन्दै हुनुहुन्छ लीला न्युपानेजीलाई। ओके तपाईलाई स्वागत छ। प्रयासको चाहिँ 4-5वटा क्लासहरु भइसकेका छन्, यहाँहरुले त्यो सुरुदेखि पाउनुहुन्छ र फेरि नयाँ क्लास भइसकेपछि फेरि नयाँ कोर्समा पनि तपाईले नयाँ क्लासहरु पनि पाउनुहुन्छ है।
भोलि पनि यही टपिक हो। भोलि हामी करिब आज 150 गऱ्यौँ, 200 वटा आज 150 वटा मात्रै गर्न सकियो साथीहरू। भोलि म 200 वटा जति बनाउँछु, सम्भवतः 200 वटा क्वेसनहरू हुनेछन् जात जातिसँग सम्बन्धित र भोलि समसामयिक पनि हुन सक्छ है। समसामयिक अनि त्यसपछि एउटा नयाँ तरिकाको, जस्तो तपाईहरु के क्वेसनहरुमा झुकिनुहुन्छ त्यही क्वेसन अलि झुकिने क्वेसनहरु मात्रै ल्याएर चाहिँ म आउने छु। भारती थापा 5 स्टार कसरी गर्ने भन्दै हुनुहुन्छ। आज मैले भिडियो बनाउँछु भन्ठानेको थिएँ, अलिकति यो क्वेसन बनाउँदै तपाईहरुको यो अलिकति क्वेसन मिलाउनु पर्छ। त्यो मिलाउँदै चाहिँ मैले तपाईहरुलाई बनाउन सकिन है। लोकसेवा ज्ञान भनेर सर्च गर्नु होला युट्युब के प्ले स्टोरमा, अनि त्यो एप्लिकेसन ओपन गर्नु होला। एप्लिकेसन ओपन भनेको ओपन गर्ने होइन, लोकसेवा ज्ञान एप्लिकेसनलाई क्लिक गर्नु होला। त्यसपछि अलिकति स्क्रोल गर्नुभयो भने तल रेटिङको चाहिँ अप्सन आउँछ, स्टार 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 आएको हुन्छ। लास्टको स्टारमा क्लिक गर्नु होला, 5 वटा स्टारमा चाहिँ क्लिक गर्नु होला हैन। 5 वटा स्टारहरु चाहिँ ग्रीन भयो भने त्यसपछि तपाईहरुले चाहिँ केही लेख्न मन लागेको छ भने, तपाईलाई कस्तो लागिरहेको छ, फ्रुटफुल लागिरहेको छ भने तपाईहरुले त्यही अनुसारको प्रतिक्रिया दिएर तपाईहरुले चाहिँ पोस्ट गरिदिन सक्नुहुन्छ। पोस्ट अप्सन चाहिँ माथि टुप्पोमा हुन्छ है। नासु दोर्सु पत्रको र तेर्सो पत्रको चाहिँ भनेपछि नासु एउटा मात्रै पेपर लिनुभयो भने 2000 छ, नोट र लाइभ क्लास सहित हैन। दुईटा लिँदाखेरि चाहिँ तपाईको 1500, 3 वटा लिँदाखेरि चाहिँ तपाईको त्यो भन्दा पनि घट्छ। त्यसकारण चाहिँ अब हाम्रो चाहिँ 1 लाख सब्स्क्राइबर पुगिसकेपछि हाम्रो तपाईहरुको लागि एकदमै स्टेबल हुन्छ नि। लोकसेवा ज्ञानको एउटा पहिचान नै रहने तरिकाले चाहिँ एउटा केही प्रोग्राम ल्याउँदै छौं तपाईहरुको लागि। तपाईहरुले चाहिँ यसै गरी नै शेयर, लाइक र सब्स्क्राइब चाँडो गरेर 1 लाख पुर्याउनु होला है। 1 लाख पुगिसकेपछि हाम्रो चाहिँ हामी 93,000 को फ्यामिली भइसकेका छौं हैन। यहाँहरु सबैजनाको साथ र सपोर्टले यहाँहरु सबैजनालाई चाहिँ धेरै धन्यवाद पनि दिन चाहे। सर आईक्यू र समसामयिक गरौँ मेरो मात्र अनुरोध भन्दै हुनुहुन्छ। आईक्यू क्वेसनहरु सेट गर्न लास्टै गाह्रो हुन्छ साथीहरु हैन, यसमा बनाउनको लागि है। ठीक छ, 5 स्टार बनाइदिन्छ, हामी 5 स्टार बनाइदिन्छौं भन्दै हुनुहुन्छ। थ्यांक यू तपाईलाई। मेरो कमेन्ट नपढ्ने भन्दै हुनुहुन्छ मनिषा तामाङ जी, तपाईको कमेन्ट चाहिँ कतातिर गएछ? के लेख्नु भएको थियो, अलि चाँडो माथितिर गयो होला। धेरै रमाइलो भयो सर, पढाइ पुग्छ कि छैन बल्ल फिल हुँदैछ, क्विज बेस्ट छ सर भन्दै हुनुहुन्छ। ओके थ्यांक यू तपाईलाई। हो यो तपाईहरुले चाहिँ कतिको बुझ्नु भएको छ, कतिको जान्नु भएको छ हैन, कति पढाइ पुगेको छ भन्ने कुराको पनि यो एउटा तपाईले आफैलाई चेक गर्न पाउने एउटा अवसर पनि हो। आईएससी पासले कुन लोकसेवा दिन पाइन्छ सर भन्दै हुनुहुन्छ। आईएससी पासले चाहिँ यो लेखातिर बाहेक हैन, भनेको लेखातिर बाहेक अरुतिर सबैतिर पाइन्छ। अनि नासुमा त तपाईको संयुक्त तथा एकीकृत हो, त्यहाँ त त्यहाँ भइहाल्यो हैन। लेखा नासुमा पनि अहिले छुट्याइसकेको छ है, नासुमा छुट्याइसकेको छ। तपाईहरुलाई चाहिँ प्रशासनतिर अनि त्यसपछि प्रशासन कानुन लगायतका उसमा चाहिँ दिन पाउनुहुन्छ। मजा आउँछ सर आईक्यू गर्दा भन्दै हुनुहुन्छ। थ्यांक यू सर। मिक्स क्वेशन गरौँ न भन्दै हुनुहुन्छ। मिक्स क्वेशन आउँदैछ, मिक्स क्वेशनको लागि रेडी हुँदैछ। तपाईहरुले जो क्वेशनहरुमा चाहिँ कन्फ्युज हुने क्वेशनहरु धेरै जसो एउटा न एउटा क्वेशन त त्यो कन्फ्युज हुने क्वेशन सोधिरा हुन्छ, त्यो कन्फ्युज हुने क्वेशनहरुको चाहिँ भोलि आउँदैछ। भोलि नदी नाला हिमाल भन्दै हुनुहुन्छ। भौगोलिक दूरीले गर्दा क्लास लिन नपाइने, बरु अनलाइन पे गरेर युट्युबमै चलाउँदा राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ। अनलाइन क्लास भइराछ साथीहरु है। तपाईहरुले काठमाडौँमा हुने तपाईहरुले चर्चित प्रशिक्षकहरु को हुनुहुन्छ तपाईहरुले हेर्नु भयो होला लोकसेवा ज्ञानको हैन। केही अब सुरुवाती चरणमा केही तपाईहरुको केही सुधार गर्नुपर्ने क्रम होलान्। हामी बिस्तारै त्यो कुराहरुलाई चाहिँ व्यवस्थित गर्दै छौं। सबै कुराहरुलाई चाहिँ व्यवस्थित गरेर यहाँहरुको लागि पर्फेक्ट घर बसेरै मजाले तपाईहरुले काठमाडौँमा हुने क्लासहरु घर बसेर लिन पाउनुहुनेछ है। संसद पनि पाउँछ भन्नुभएको छ। साइन्सले संसद पनि पाउँछ, ठीक छ। रेन्जरको क्लास छैन भन्दै हुनुहुन्छ। रेन्जर र डेन्जर यही सबैको क्लासहरु हुन्छन्, तर खुलेपछि है साथी। यो रेन्जरको क्लास अहिले चाहिँ छैन, अहिले तत्काललाई चाहिँ छैन है। यो खुलेपछि है। कम्प्युटर इन्जिनियरले के एक्जाम दिन पाइन्छ भन्दाखेरि कम्प्युटर इन्जिनियरले तपाईले त प्रशासनतिर त दिन पाउनुभयो। ब्याचलर सक्यो भने प्रशासनतिर त जसले पनि दिन पाइहाल्नु भयो नि है। एकीकृतमा चाहिँ तपाईहरुको र्याङ्किङ अनुसार हुन्छ, सबैतिर दिन पाइहाल्यो हैन। 2076 को राष्ट्रपति कृषि पुरस्कार कसले पायो भन्ने यो कुराको जानकारी मलाई भएन साथी। म यो तपाईलाई हेरेर भन्छु है त। म त सधैँ 9:30 मा कहिले हुन्छ भनेर घडी हेरेर बस्या हुन्छु भन्दै हुनुहुन्छ पुनमजी। यहाँलाई धेरै धन्यवाद छ। नासुको थर्ड पेपर कसले पढाउनु हुन्छ? नासुको थर्ड पेपर चाहिँ तपाईको थर्ड पेपर कुन हो? नासुको प्रशासन अथवा कुन हो? वन फरेस्टरको क्लास छैन, हामी त्यो क्लासहरु पनि गर्ने। वन फरेस्टर जेटीए सबैको क्लासहरु गराउने प्रक्रियामै छौं है। थ्यांक यू सो मच यहाँहरुलाई, थ्यांक यू सो मच।
यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ है। यहाँहरू सबैजनाको सक्रिय सहभागिता अझै पनि रहनुहोला। 9:30 बजेबाट हामी अलि अगाडि गर्थ्यौँ, तपाईँहरू धेरैजनाको निन्द्रा डिस्टर्ब गर्दैनथ्यौँ, तर अनलाइन क्लासहरू सञ्चालन हुने भएकोले गर्न सकिँदैन। त्यसकारण चाहिँ तपाईँहरूलाई चाहिँ हामीले 9:30 बजेको समयमा सधैँ उपस्थित हुनुहोला। निर्दोष गेवालीजीले के लेख्दै हुनुहुन्छ फेरि? मुक्तक सुक्तक है, गजल लेख्दै हुनुहुन्छ, कता हराउनु भयो? लेखा नासु हुन्छ कि नै सर भन्नुभएको छ। पहिला सुरुमा चाहिँ नासुको सेकेन्ड पेपर अहिले भइरहेछ, नासुको सेकेन्ड पेपर सकिन्छ, त्यसपछि प्रशासनको सकिन्छ, अनि त्यसपछि चाहिँ हामी लेखा कानुन जति भ्याइन्छ सबैतिर जान्छौँ। प्रशासनको नोट मिल्छ मजाले मिल्छ। प्लेजर आइक्यूको क्विज भन्दै हुनुहुन्छ, आइक्यूको क्विज ओके। आइक्यूको क्विजको लागि चाहिँ क्वेसनहरू त्यस्तो रेडी अहिले तयारी अवस्थामा त छैन, अलिकति त्यसको लागि अलि तयारी गर्नै पर्छ। अलि नासुको इक्जामसम्म नभए पनि खरिदारको इक्जामसम्म अथवा अन्य शिक्षक सेवाहरूको लागि अन्यहरूको लागि चाहिँ त्यो चाहिँ गराउन सकिन्छ है, किनभने हाम्रो प्रयास चाहिँ एकदम जारी हुन्छ तपाईँहरूको लागि। नासुको कहिलेको क्लास नासुको लेखाको चाहिँ अब यो तपाईँलाई नोटिफिकेसन आउँछ। लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नु होला। आरबिपीको कहिलेबाट हुन्छ भन्दाखेरि आरबिपीको अब योभन्दा पछिल्लो हप्ता 10 दिनभित्रमा गर्ने भन्ने कुरो भइरहेछ है। त्यो चाहिँ तपाईँहरूले नोटिफिकेसन आउँछ एप्लिकेसनमा, एप्लिकेसन डाउनलोड गरेर रेडी भएर बस्नु होला। पेमेन्ट कसरी गर्ने आइडिया दिनु भन्ने हुन्छ। पेमेन्ट चाहिँ सेवा आइएमई मोबाइल ब्याङ्किङ होइन, जहाँबाट पनि गर्न सक्नुहुन्छ। सफल हुन सक्ले चक्लेट खुवाउने हो भन्दै हुनुहुन्छ। ओके, म तपाईँहरूको तपाईँहरूले चक्लेट खुवाउने दिनको प्रतीक्षामा छु। गणक तथ्याङ्कको क्लास, यो गणकको चाहिँ छैन साथी। ठ्याक्कै तपाईँलाई चाहिँ केही जिके क्लासहरू केही नोटहरूको चाहिँ आवश्यकता पर्छ, जिकेको केही छ भने सम्पर्क गर्नु होला। लाइभ कहिले हुन्छ भन्दाखेरि अनलाइन क्लासको लाइभ त बिहान बेलुका सधैँ भइरहेछ। बेलुका 9:30 बजेबाट चाहिँ हामी लोकसेवा ज्ञान युट्युब च्यानलमा आउने गर्दछौँ है। ल आजलाई शुभरात्रि, भोलि भेटौँला भन्दै हुन्छ हेवेन्द्र राईले। अब मैले पनि न्यायको तिर्सोपत्र कहिले लिनुहुन्छ भन्दै हुनुहुन्छ। न्यायको तिर्सोपत्र चाहिँ अलि पछि है साथी। पहिला चाहिँ हाम्रो प्रशासन र फर्स्ट सेकेन्ड पेपर सकिन्छ, त्यसपछि तपाईँहरूलाई नोटिफिकेसन पठाउँछु। न त भाला चाहियो न त तीर चाहियो, योभन्दा दुखी हुन अरू के पीर चाहियो। छोरी माग्न जाँदा यस्तो प्रस्ताव आयो ससुरोबाट, अधिकृत स्तरको जागिर चाहियो तर अधिकृत निकाल्न सकेको छैन, गाह्रो छ होइन त निर्दोषी। ओके ठिक छ, अधिकृत नै ज्वाइँ चाहिएको रहेछ भने ठिक छ, निकालिदिनुहोस् अधिकृत होइन। +2 क्लियर गरेकोले प्रशासनतिर जान मिल्दैन र सर भने मिल्छ मजाले। प्रशासन किन नमिल्नु, मिल्छ। +2 पासले त नासु खरिदार दिन मिल्छ। तपाईँहरूले +2 मा चाहिँ तपाईँले अकाउन्ट छ भने तपाईँले सबैतिर दिन पाउनुहुन्छ। जोड अर्कैसँग घरबार भन्छे जवाफ के दिनु, अबदेखि नहेर मेरो अनुहार भन्छे जवाफ के दिनु। हिजो जोसँग मुटु विनिमयको सम्झौता गरियो, उसैकी छोरी मामा नमस्कार भन्छे जवाफ के दिनु। भान्जा नमस्कार भनेर दिनुहोस् ल। ओके, तपाईँको एकदम सृजनशील हुनुहुन्छ। तपाईँको चाहिँ आफ्नो हुन्छ नि, कतिपय मान्छेहरूले चाहिँ आफ्नो क्षमता हुँदै पनि होइन, अब तपाईँ चाहिँ अधिकृत निस्केन भनेर तनाव लिएर बसिरहनु भएको छ। तपाईँसँग यति धेरै सृजनशीलता छ होइन, त्योभन्दा पनि ठुलो कुरा हो है। यहाँको निर्दोष गेवालीजीको लागि ताली जाओस् त साथीहरू। ल आरबिपीको न्यू भ्याकेन्सी कहिले हुन्छ भने खुल्छ भने ठ्याक्कै थाहा छैन जाति, यो चाहिँ होइन, अब खुल्नुपर्ने हो है। ओके, यहाँहरू सबैजनालाई धेरै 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 धन्यवाद। मुरी धन्यवाद। के भन्छ साथीहरू अरू भन्नुहोस् त। मुरी धन्यवाद, धेरै धेरै धन्यवाद र यहाँहरूप्रति धेरै नै आभारी छ लोकसेवा ज्ञान टिम। र यहाँहरू सबैजनालाई आजको लागि के छ, बाई बाई भनौँ, गुड नाइट भनौँ। 276 जना साथीहरू अझै पनि लोकसेवा ज्ञानको यो लाइभ क्विज हेर्दै हुनुहुन्छ। कति बज्यो भन्ने पनि थाहा छैन, 11:34। ओके, बाई बाई, गुड नाइट, हेभ अ स्विट ड्रिम साथीहरू। साथीहरूले पढ्न नभुल्नु होला, निन्द्रा लागेको छैन भने पढ्नु होला। लामन थुचुचे भन्दै हुनुहुन्छ साथीले। गाली गर्नुभयो कि शुभकामना दिनुभयो कि के गर्नुभयो? भाषा नबुझेपछि गाह्रो छ। मेरो त कमेन्ट नै हेर्नु हुँदैन भन्दै हुनुहुन्छ सबिना हमालजी। खोइ तपाईँले त्यो फेरि अहिले त हेरिरहेको छु त कमेन्ट कहिलेकाहीँ नदेखिन सक्छ होइन। नदेखिने भनेको अलिकति फास्ट माथितिर जान सक्छ। थ्याङ्क यू सर भन्दै हुनुहुन्छ शारदाजीले। थ्याङ्क यू यहाँलाई। गुड नाइट भन्नुभएको छ। जोइन गर्नु छ भन्दै हुनुहुन्छ। ओके, जोइन गर्नु होला सर, टाइम बताइदिनु भयो, आभारी हुने थिएँ भन्दै हुनुहुन्छ। टाइम चाहिँ बेलुका 9:30 बजे जहिले पनि है। डेट कसरी याद गर्ने?
डेट कसरी याद गर्ने भन्ने विषयमा चाहिँ मैले चाहिँ एउटा चाहिँ अलिकति रिसर्च चाहिँ गरेको थिएँ। त्यसमा चाहिँ तपाईहरुको त्यो चाहिँ अलि टाइम लाग्नेवाला छ, कसरी डेट कसरी याद गर्ने भनेर है। त्यो चाहिँ अलिक क्लासै लिनुपर्ने रहेछ। तपाईले यसो तपाईले माइन्ड टेक्नोलोजीको अथवा चाहिँ यो चाहिँ सुपर लर्निङको क्लासहरु यिनीहरु लिनुभयो भने, अथवा चाहिँ सुपर लर्निङ भन्ने एउटा बुक पनि छ मार्केटमा, तपाईले चाहिँ विकास आनन्दको त्यो बुक लिनु होला। र सबैभन्दा बेस्ट भनेको तपाईले लोकसेवा गुरु भन्ने एउटा बुक छ यदु सरको। त्यो लोकसेवा गुरु भन्नेमा चाहिँ तपाईहरुको मिति कसरी याद गर्न सकिन्छ त्यो विषयमा पनि लेखिएको छ। त्यो बुक पनि म एकदमै रिकमेन्ड गर्छु। त्यो राम्रो लागेर है, फेरि एकदम आफुलाई राम्रो लागेको भएर कति साथीहरुले पढ्नु पनि भएको होला। त्यो एकदम राम्रो बुक छ, त्यो बुक हेर्नु होला है। भन्दै मेरो कमेन्ट हेर्नु हुन्न भन्दै हुनुहुन्छ परमेन्द्र यादवजी, तपाईको कमेन्ट नहेर्ने त कुरै भएन नि। ओके परमेन्द्र यादव, मेरो पनि हेर्नु हुन्न भन्दै हुनुहुन्छ। ओके साथीहरु, धेरै जना साथीहरुको हुन्छ एकैचोटी आउँदाखेरि कहिलेकाहीँ हेर्न भ्याइदैन, यहाँहरुले चित्त नदुखाउनु होला है। ओके प्रयासको लागि अनि साथीहरु जो साथीहरु प्रयासको तयारी गर्ने साथीहरु हुनुहुन्छ नि, प्रयासको तयारी गर्ने साथीहरुको लागि पनि सेटहरु तयारी हुँदैछ। यहाँहरुको लागि एउटा निश्चित टाइम दिन्छौ, तपाईहरुले त्यो टाइममा चाहिँ तपाईहरु प्रयासको लागि पनि उपस्थित हुनु होला, प्रयासको लागि पनि उपस्थित हुनु होला। मेरो नि प्रकाश भुसाल, मेरो नि हेर्नुहुन्न भने प्रकाश भुसाल जी, तपाईको आजको लाइभ क्विजमै मैले तपाईको 15-20 चोटी नाम लिए होला, तपाईले धेरै अगाडि कमेन्ट गरिरहँदा है। ओके बल्ल हेर्नुभयो भन्दै हुनुहुन्छ। ओके सर पढ्ने तरिका पनि अलि भनिदिनु भन्दै हुनुहुन्छ। ओके पढ्ने तरिकाहरु हेर्नुस्, पढ्ने तरिकाहरु नै लाइभ क्विजमै आइराछ। हेर्नु त झुकिने क्वेशन केही भेट्नु भयो भने टक्क ल्याएर एक ठाउँमा राखिहाल्ने। ती झुकिने क्वेशनहरुको लागि तपाईहरुलाई मैले यो क्विज गराउँदै गर्दाखेरि धेरै जसो साथीहरुले चाहिँ त्यस्ता क्वेशनहरुमा झुकिनु भएको छ, जुन क्वेशनहरु अलि एकअर्कामा रिलेटेड छन्। ती क्वेशनहरुको कलेक्सन म गर्दै छु। ती के छन् त ती क्वेशनहरु हैन, त्यो क्वेशन। अनि 2:1 भन्ने एउटा चाहिँ लाइभ क्विज आउँदैछ। 2:1 भन्ने लोकसेवा ज्ञानबाट 2:1 कस्तो, एउटा क्वेशनबाट दुईटा जानकारी, एउटा क्वेशनबाट दुईटा जानकारी, त्यो झुकिने जानकारीहरु सहितको चाहिँ श्रृंखला आउँदैछ। तपाईहरुले चाहिँ केही दिनमा त्यसको चाहिँ अब जस्ट अब मैले लेखेर सकिसकेको छु, टाइपिङ गर्न बाँकी छ। त्यो भयो भने तपाईहरुलाई चाहिँ त्यो आउँछ, त्यसमा चाहिँ तपाईहरुले त्योबाट झुकिने क्वेशनहरुको बाट चाहिँ मैले क्लियर गराइदिन्छु है त। भिजुअलाइज गरेर पढ्नुस् हजुर भन्दै हुनुहुन्छ। भिजुअलाइज गरेर अथवा चाहिँ त्यसलाई लिंकिङ मेथडहरु हुन्छ, धेरै मेथडहरु छन्। ती मेथडहरुको विषयमा चाहिँ तपाईहरुलाई चाहिँ केही सम्भव भएसम्म म त्यो विषयमा पनि यहाँहरुको लागि भिडियो बनाउने कोशिश गर्नेछु साथीहरु। भन्दै आजको लागि 276 जना साथीहरु, यहाँहरु सबैजनालाई गुड नाइट, ह्याभ अ स्वीट ड्रीम। तपाईहरु जो साथीहरुले लाइक गर्न शेयर गर्न बाँकी हुनुहुन्छ, लोकसेवा ज्ञानमा अन्य क्लासहरु पनि छन्। लोकसेवा ज्ञान सर्च गर्नु होला युट्युबमा, प्ले स्टोरमा लोकसेवा ज्ञान सर्च गरेर एप्लिकेसन डाउनलोड गर्नु होला। र लोकसेवा ज्ञानको भिडियो कक्षाहरु जुन तपाईहरुलाई राम्रो लाग्छ भने विभिन्न फेसबुक ग्रुपहरु, कतिपय साथीहरु फेसबुक ग्रुप पनि चलाउनुहुन्छ, कतिपय साथीहरुले चाहिँ आफै पनि पेजहरु चलाइरहनु भएको हुन्छ। यहाँहरुले शेयर गरेर सपोर्ट गर्न नभुल्नु होला। र कतिपय साथीहरुले धेरै साथीहरुले शेयर पनि गरिरहनु भएको हुन्छ, कति साथीहरुले शेयर गरिरहनु भएको हुन्छ, त्यो पनि हामीले हेरिरा हुन्छौं है। टिचरको बारेमा सर केही जानकारी, टिचर सर्भिस कमिसन शिक्षक सेवाको कक्षा सञ्चालन भइरहेको छ, भर्खरै सञ्चालन भएको छ साथीहरु, यहाँहरु जोइन हुनु होला। प्रयासको लागि कसको बुक बेस्ट होला भनेर अहिले प्रयासको लागि बुक कुन छ राम्रो मैले हेरेको छैन, त्यसकारण मैले अहिले यहाँनिर रिकमेन्ड गर्न सकिन है। अब मेसिनबाट ओके किशोक, मेसिनबाट कारोबार गर्ने बैंक चाहिँ सानीमा हो, कसरी भन्दा यो सुविधामा किशोक लेख्दा कि अगाडि आउँछ, काकी लेख्दा पनि कि भन्ने आउँछ। नेपालीमा काकी भनेको र सानीमा भनेको एउटै हो, त्यसैले सानीमा बैंक। अब मेसिनबाट कारोबार गर्ने बैंक चाहिँ सानीमा हो रे, कसरी भन्दा यो सुविधामा किशोक लेख्दा कि अगाडि आउँछ, काकी लेख्दा पनि कि अगाडि आउँछ। नेपालीमा काकी भनेको र सानीमा भनेको एउटै हो, त्यसैले सानीमा बैंक। खतरा त ट्रिक बनाउनु भएको छ त तपाईले। छुट्टी मला है अब परमेन्द्र यादवजी, ल छुट्टी मला। ल गुड नाइट, ह्याभ अ स्वीट ड्रीम साथीहरु। थ्यांक यू। यहाँहरुको रात्रि शुभ रहोस् र भोलिको लाइभ क्विजमा यहाँहरु आउन नभुल्नु होला। थ्यांक यू सो मच। गुड नाइट सबैजना साथीहरुलाई, गुड नाइट।